नेपालसँग सन् 1816 को सुगौली सन्धि, सन् 1950 को नेपाल भारत मैत्री सन्धि छ, सक्कल पत्र छ। यो सन्धि पत्र सङ्ग्रहमा उहाँले सुगौली सन्धिको सक्कल प्रति यसमा प्रकाशित गर्नुभएको छ। यदि सुगौली सन्धि नेपालमा थिएन र छैन भने उहाँले कसरी प्रकाशित गर्नुभयो? यो कुरा यो फारसी भाषामा रहेको सुगौली सन्धि हेर्नुहोस्, यो सही गरेको पृष्ठ यसमा छ। यहाँ गजराज मिश्र, चन्द्रशेखर उपाध्याय र एकजना अर्कोको यो फारसी पर्सियन भाषामा सही छ। उहाँहरूको छाप पनि लगाइएको छ। गजराज मिश्रको प्रष्ट छाप छ। तर एकजना तपाईँले नाम लिने गरेका ती सीमाविदले त उहाँको त्यो अध्ययनको दायरा हेर्दाखेरि मलाई टिट लागेर आयो। उहाँले त यो गजराज मिश्रले सही नै गरेका छैन यसमा भन्नुभयो। सुगौली चाहिँ नेपालमा हो के अरे हेटौँडामा भन्दै हिँड्नु भएको छ होइन। अब यहाँ हेर्नुहोस् त यो औँठीको छाप मात्रै भन्नुहुन्छ, यो औँठाकै यो उहाँको निजी छाप हो नि, गजराज मिश्रकै छाप चाहिँ। नेपाल मात्रै एउटा त्यस्तो देश हो जहाँ कानुनै बनाएर पुराना अभिलेखहरू ध्वस्त पारिन्छ होइन, पुराना अभिलेखहरू सडाइन्छ, धुलाइन्छ। यो सीमाङ्कन गरेर त्यो बेलाको रङ्गीन नक्सा मसँग छ होइन, त्यो बेलाको रङ्गीन नक्साहरू मसँग छन् होइन। अब यो नक्सा छैन, सुस्ताको नक्सा छैन भन्ने कुरा वाहियात हो। यो नक्सा छ, जसले राष्ट्रको हात गर्यो त्यो चाहिँ पुरस्कृत हुँदै आउने परिपाटी त हाम्रो सुगौली सन्धिबाट सुरु भयो नि, गजराज मिश्र र चन्द्रशेखर होइन। तपाईँको महाकाली सन्धि गर्ने हेर्नुहोस् पुरस्कृत भए होइन, कोशी गण्डक बेच्नेहरू पुरस्कृत भए। अहिले जसले नेपालको हित प्रतिकूलका सन्धि सम्झौतामा सही गर्छन् उनीहरूको हाई हुन्छ। प्रधानमन्त्री भीमसेन थापा ठुलो देशभक्त थिए। उनी चाहिँ नेपालबाट मात्र होइन एसियाबाट नै अङ्ग्रेजहरूलाई लखेड्नुपर्छ भनेर उनले मेवाडदेखि लिएर तपाईँको यो ग्वालियरका राजाहरू पन्जाब केसरी रणजित सिंहसम्मलाई पत्रचार गरेका थिए। दुईजना पात्र गजराज मिश्र र चन्द्रशेखर उपाध्यायलाई चाहिँ निस्वार्थ दिएर होइन, निस्वार्थ भनेको सर्वाधिकार दिएर होइन, त्यसमा चाहिँ उनीहरूलाई एउटा सन्देशवाहकको रूपमा चाहिँ पठाइएको थियो। तर ती दुईजना सन्देशवाहकले के गरिदियो भने निस्वार्थ एउटा आफूलाई दिएको जिम्मेवारीको दुरुपयोग गरेर आफूभन्दा माथिको जिम्मेवारी भन्नु त्यो अख्तियार गरेर उनीहरूलाई चाहिँ त्यो गलत सन्धिमा चाहिँ हस्ताक्षर गरेर आएको अवस्था थियो। त्यो युद्धको बेला चाहिँ नेपालमा 4 जना पात्रहरूले चाहिँ खलनायकी भूमिका निर्वाह गरेका थिए। ती पात्रहरू चाहिँ एउटा पृथ्वीनारायण शाहले बनारसबाट ल्याएको गजराज मिश्र, जसलाई नेपाली होइनन्, जसलाई देश निकाल पनि गरिसकेका थियो। अर्को काभ्रेका दाहाल चन्द्रशेखर उपाध्याय, जसका बाउ छोरा उमाकान्त र चन्द्रशेखर उपाध्याय नै त्यसमा खलनायकी भूमिकामा थिए। अर्को एउटा पाल्पाको कनकनिधि तिवारी, जसले ब्रिटिसको सुरागीको काम गरिरहेको थियो र ब्रिटिस गुप्तचरहरूलाई चाहिँ उसले यो त्रिशुलीको किनारै किनार नुवाकोट दरबारसम्म पनि पुर्याउने काम गरेको थियो। अब नेपालसँग हुन्थेन भने, यो सन्धि हुन्थेन भने योगी नरहरिनाथको यो किताब सन्धिपत्र सङ्ग्रह 2022 सालमा प्रकाशित छ र यो सन्धिपत्र सङ्ग्रहमा उहाँले दुर्लभ सामग्रीहरू उहाँले सङ्कलन गरेर राख्नुभएको छ। र त्यो बेला राजा महेन्द्रसँग उहाँको निकट सम्बन्ध थियो, उहाँलाई प्रेस पनि उपलब्ध गराइएको थियो र उहाँले सबै कुराहरू यसमा डकुमेन्टेसन गर्नुभएको र के अरे एम्बेसी छ, किन स्टेटको पैसा दोहन गर्ने खोजीको नाममा? कसैलाई लन्डन घुम्न मन लाग्यो, लन्डनको नोस्टाल्जिया भयो, याद आयो अरे पुरानो दिनको भन्दैमा, अनि एउटा बाहना बनाएर त्यहाँ लन्डन घुम्ने मेलो मिलाउने। यत्रो राष्ट्रिय महत्त्वको सन्धि नेपालसँग छैन भन्नु चाहिँ यो चाहिँ हास्यास्पद कुरा हो। जुन पात्रले जसरी भनिरहेका छन् तिनले चाहिँ मुलुकको पक्षमा होइन कसैलाई अरूलाई नै फाइदा हुने किसिमले यस्तो कुराहरू बोलिरहेछन्। यो कुरा दुःखद हो। कक्सले के लेख्छन् भने गजराज मिश्र विदाउट फर्दर प्रेम्बल एक्सप्रेस्ड हिज रेडिनेस टु एक्सिक्युट द ट्रिटी भनेर उसले होइन, जुन पात्रहरूले आफूलाई चाहिँ हामीलाई पठाउनु पऱ्यो, हामीले ल्याउँछौँ, हामीले उहाँहरूको यो लन्डन घुम्ने लालसा र लालच मात्रै हो। यसमा चाहिँ सरकारले यस्ता व्यक्तिहरूलाई पठाउनु हुँदैन, त्यसमा कोही मलाई पनि पठाउने होइन, कोही अरूलाई पनि पठाउने होइन। दरबारमा लाल बाकसै नहोला तर बाकस चाहिँ छ त्यहाँ। बाकस कस्तो छ भने पुराना ऐतिहासिक दस्तावेजहरू राख्ने बाकस छ यो सुगौलीमा। सुगौली कहाँ हो भन्दाखेरि अहिलेको मोतिहारी र बेतियाको ठिक्क बिचमा पर्छ। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। चुरो कुरोमा हामीले एउटा महत्त्वपूर्ण विषयलाई निरन्तर रूपमा उठाउँदै आइरहेका छौँ र हामी तार्किक निष्कर्षमा पुग्न सक्छौँ सक्दैनौँ, यो विषयमा सफल हुन्छ हुँदैनौँ, यो भविष्यको गर्भमा छ। तर हामी निरन्तर यसको फलोअप गरिरहेका छौँ। सुगौली सन्धि र 1950 को सन्धिको विषयमा जब यो देशका मन्त्रीहरू, यो देशका मुख्य बागडोर सम्हालेर बसेका महत्त्वपूर्ण व्यक्तिहरू नै बेखबर हुन्छन् र यो विषयमा जान्न खोज्छन्, यो कसले जानकारी देला? सरकारसँग यी विषयको जानकारी छैन। कसले राख्ने सुगौली सन्धि सन् 1816 को सुगौली सन्धिको सक्कल पत्र, कसले राख्ने सन् 1950 को नेपाल भारत मैत्री सन्धिको सक्कल पत्र कहाँ हुन्छ? यो कुनै व्यक्तिले ल्याएर दिने हो जनतालाई, या इन्डिभिजुअल रूपमा कसैले खोजेर ल्याउने हो कि सरकारले संस्थागत रूपमा यी कुराहरू सुरक्षित राख्ने हो?
व्यक्तिगत रूपमा अध्ययन अनुसन्धानमा लागेका अनुसन्धानदाता र अध्येताहरूले ल्याइदिएको कुराले सरकारले आफ्नो सम्पत्ति हो भनेर कहिले गर्व गर्ने? सरकारले त्यस्ता व्यक्तिहरूलाई प्रोत्साहन गरेर जिम्मा दिने हो अथवा आफैले ती वस्तुहरू, ती ऐतिहासिक तथ्य प्रमाणहरू खोजेर राख्ने हो? यो आजको बहसको टडगारो विषय छ र एकछेप प्रश्न बनेको छ। यति बेला परराष्ट्र मन्त्री नारायण खड्गाले जब सुगौली सन्धि नेपालसँग छैन, 1950 को सन्धि नेपालसँग छैन भनेपछि एक किसिमको गर्मागर्मी बहस भएको छ। त्यो आज मात्रै होइन, यसअघिका परराष्ट्र मन्त्रीहरूले पनि पटक पटक नभएको बोले, तर त्यो खोज्नतिर लागेनन्। यो लज्जास्पद कुरो हो। र कतिपय मान्छेहरूले हामीले फल्नो देशमा देखेका छौँ, फल्नो देशमा देखेका छौँ, सरकारले जिम्मा दिए लिएर आउँछौँ भनेर सञ्चार माध्यममा बोल्नुभयो। यो तरिकाले सन्धि भेटिन्छ, यो तरिकाले खोज्ने हो अथवा सरकारले नै इनिसिएसन लिएर यी कुराहरू खोज्नतिर लाग्ने हो? यही विषयमा आज हामी चुरो कुरोमा गहन र मिहिन संवाद गर्दैछौँ। त्यसका निमित्त सीमाका विषयमा यस्ता किसिमका ऐतिहासिक तथ्य, सन्धि ग्रन्थ, सक्कली सन्धि पत्रहरूको बारेमा निरन्तर अध्ययन र अनुसन्धान गर्दै आउनुभएका अध्येता रतन भण्डारी आजको चुरो कुरोमा हुनुहुन्छ। म उहाँसँग यी विषयमा समग्र कुरा जान्ने प्रयास गर्नेछु। सबभन्दा पहिले म चुरो कुरोमा अध्येता अनुसन्धानदाता रतन भण्डारीलाई स्वागत गर्छु। रतनजी, तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। हजुर, धन्यवाद, नमस्कार। तपाईँ निरन्तर अध्ययन अनुसन्धानमा हुनुहुन्छ, खासै मिडियामा आउन तपाईँ रुचि राख्नुहुन्न, मिडिया भन्दा अलिक परै बस्न मन पराउनुहुन्छ, तर तपाईँले गरेका अध्ययन अनुसन्धान आम दर्शकलाई पस्किनुपर्छ भनेर मैले तपाईँसँग अनुरोध गरेँ, समय दिनुभयो। यसको लागि सबैभन्दा पहिला आभार व्यक्त गर्छु। तपाईँ मिडियामा एकदमै कम झुल्किने मान्छे। जस्तो नि रतनजी, अनुसन्धान अध्ययन तपाईँको एकदमै तीव्र गतिमा गइरहेछ। मैले भनिहालेँ, मिडियामा खासै आउन तपाईँ रुचि पनि राख्नुहुन्न, आफ्नै अध्ययन अनुसन्धानमा हुनुहुन्छ। तर तपाईँले अध्ययन अनुसन्धान थालेको विषय, ऐतिहासिक तथ्य, सीमाका विषयमा जहिले पनि नेपालमा एउटा किसिमको बहस उत्पन्न हुन्छ र विवाद उत्पन्न हुन्छ। आज हामी तपाईँ र म मूलतः यो 1816 को सुगौली सन्धि र सन् 1950 को नेपाल भारत मैत्री सन्धिको विषयमा नै केन्द्रित भएर संवाद गर्नेछौँ। यो विषयमा नेपालमा सरकारको नेतृत्वमा बसेका, परराष्ट्र मन्त्रालय सम्हालेका परराष्ट्र मन्त्रीहरू र सरकारी तालुकदारहरू नै बेला बेलामा विवादास्पद अभिव्यक्ति दिनुहुन्छ। नेपालसँग सन् 1816 को सुगौली सन्धिको सन्धिपत्र पनि छैन, सन् 1950 को नेपाल भारत मैत्री सन्धिको सक्कली सन्धिपत्र पनि छैन भनेर बोल्नुहुन्छ। सबभन्दा पहिला यो सुगौली सन्धि के हो? आम जनताले, भुइँ मान्छेले पनि बुझ्ने गरी भनिदिनुहोस्। र 1950 को सन्धि के हो त्यहाँ जाउँला। सुगौली सन्धि के हो त्यहाँबाट सुरु गरेँ मैले। अब यो सुगौली सन्धि के हो भन्ने विषयमा बुझ्नु पर्दाखेरि यसको थोरै पृष्ठभूमिमा जानु उपयुक्त हुन्छ जस्तो लाग्छ। खास गरी पृथ्वीनारायण शाहले सुरु गरेको नेपाल एकीकरण अभियान बहादुर शाहको पालामा आइपुग्दाखेरि चाहिँ पश्चिममा काँगडा र पूर्वमा टिस्टा पुगेको थियो। र त्यो बेला नेपालले एउटा साउथ एसियामै आफ्नो एउटा विशिष्ट पहिचान, एउटा वैभवशाली इतिहास र एउटा आफ्नो एउटा राम्रो एउटा उपस्थिति कायम गरेको अवस्था थियो। र नेपाल आर्थिक रूपमा पनि त्यति बेला सबल र बलियो अवस्थामा रहेको अवस्था थियो। तर त्यो कुरा दक्षिणबाट आइरहेको यो ब्रिटिस साम्राज्यवादलाई चाहिँ पछि राखेको थिएन, मन परिरहेको थिएन। खास गरी ब्रिटिसहरूले चाहिँ नेपाललाई आफ्नो अधीनमा लिएर तिब्बतमा चाहिँ उसले व्यापार र धर्म प्रचार गर्ने त्यो नीति अख्तियार गरेको थियो। र त्यो नीतिको बाधक चाहिँ ब्रिटिसहरूका लागि नेपाल थियो। त्यो भएर उनीहरूले चाहिँ नेपालमाथि चाहिँ आँखा गाडेको, अर्थात् नेपालसँग युद्ध चाहेको अवस्था थियो। र त्यही कारणले गर्दाखेरि चाहिँ अङ्ग्रेजसँग हाम्रो युद्ध हुनु पुगेको थियो। र त्यो युद्धको सिलसिलामा चाहिँ उनीहरूले के गरेका थिए भने उनीहरूले सिधै नेपालमाथि युद्ध लादेको अवस्था थिएन। उनीहरूले त्यसका लागि वृहत तयारी, गहन अध्ययन र आफ्नो विभिन्न मिसनहरू चाहिँ नेपाल पठाएको अवस्था थियो। त्यो बेला जस्तो जेम्स लोगेनको मिसनहरू, होइन, कक्सको मिसनहरू, अनि त्यसपछि ह्यामिल्टन र कक प्याट्रिकको मिसनहरू पनि उनीहरूले नेपाल पठाए। र त्यसमा यो ह्यामिल्टन भन्ने मान्छेले त नेपालमा 14 महिना बसेर के अरे एउटा गहिरो अध्ययन गरेको थियो नेपालको सबै आर्थिक सामाजिक भौगोलिक परिस्थितिको बारेमा। र त्यसै गरी कक प्याट्रिकले पनि त्यो किसिमको स्टडी गरेको थियो। र ती दुवै पात्रले किताबको रूपमा आफ्नो स्टडीलाई प्रकाशनमा पनि ल्याएका थिए। र त्यो किताबहरू हामीसँग पनि छ। र त्यसपछि के भयो भने त्यही सिलसिलामा अब कक प्याट्रिक र ह्यामिल्टन नेपाल आएकै बेला ताका होला, मलाई लाग्छ 1792 मा अङ्ग्रेज र नेपाल बिच चाहिँ एउटा वाणिज्य सन्धिमा हस्ताक्षर भएको थियो। खासमा त उनीहरूले सन्धि चाहेका थिएनन्, तर एउटा हस्तक्षेपको एउटा
माध्यम चाहिँ त्यो सन्धि बनाएका थिए, किनभने त्योभन्दा अगाडि नेपालले चाहिँ अङ्ग्रेजलाई नेपालमा प्रवेश दिएको अवस्था थिएन। भनेपछि उनीहरूको रणनीतिक किसिमले उनीहरूले त्यो सम्झौता गरेका थिए र त्यो सम्झौता चाहिँ रणबहादुर शाह र त्यो बेलाको ब्रिटिस प्रतिनिधि डङ्कन बीच भएको थियो, 7 बुँदे सम्झौता 1792मा। र त्यही सम्झौतापछि फेरि पनि उनीहरूले एउटा अर्को सम्झौता गरे 1801मा, र त्यसको अर्को वर्ष 1802मा फेरि अर्को सम्झौता भयो नेपाल र इस्ट इन्डिया कम्पनी बीच। र त्यो सम्झौताका आधारमा चाहिँ उनीहरूले चाहिँ काठमाडौँमा आफ्नो रेसिडेन्ट अर्थात् दूत राख्ने, त्यो बेला वकिल भनिन्थ्यो, नेपालले चाहिँ वकिल भन्थ्यो, उनीहरूले चाहिँ रेसिडेन्ट भन्थ्यो, त्यो राख्ने उनीहरूले त्यो व्यवस्था गरे। र त्यही सिलसिलामा चाहिँ नक्स भन्ने मान्छे चाहिँ काठमाडौँ आएर बस्न थाले। र नक्स काठमाडौँ आएर ऊ चुपचाप आफ्नो एउटा दायराभित्र नबसिकन उसले चलखेल बढाएपछि नेपालले उसलाई 2001 वर्षभित्रै देश निकाला गरेको थियो, अर्थात् नेपालबाट निकाल्ने काम गर्यो। निकालेपछि अब अङ्ग्रेजले नेपालमाथि चाहिँ यो ट्रिटी उल्लङ्घन गरेको आरोप लगायो। त्यसपछि नेपाल र अङ्ग्रेज बीच यही विषयमा किचलो र विवाद सुरु हुँदै आएको थियो। पछि अब अङ्ग्रेजले के चाहेको थियो भने उसले त त्यो ट्रिटी भन्दा पनि उसले नेपालसँग युद्ध चाहेको थियो होइन, उसले विभिन्न बाहनामा युद्ध चाहेको थियो। नक्सलाई नेपालले निकाला गरिसकेपछि त्यसपछि उनीहरूले न्यू खोज्न थाले र त्यो न्यू चाहिँ उनीहरूले कहाँबाट सुरु गर्यो भने बुटोल र शिवराज, त्यो बेलाको पाल्ही, माझखण्ड, नवलपुर र खजनी भनिन्थ्यो त्यो क्षेत्र अन्तर्गतको यो शिवराज र बुटोल क्षेत्रमा चाहिँ उनीहरूले आफ्नो दाबी अघि सारे र त्यही दाबीलाई लिएर 1811 देखि नेपाल र इस्ट इन्डिया कम्पनी बीच फेरि खिचलो सुरु भयो। र त्यो सिलसिलामा सन् 1813मा ब्रिटिसहरूले चाहिँ फेरि नेपाललाई यो शिवराज र बुटोल छोड्नुपर्छ, किनभने त्यो पहिला सेन राजा अन्तर्गत थियो, पाल्पा सेन राजा अन्तर्गत। सेन राज्य नेपालमा आइसकेपछि त्यो त नेपालको हुने भयो। तर उनीहरूको दाबी त्यो के थियो भने यो अवधको यो नवाबको हो, यहाँबाट उत्पादन हुने काला नमक र अगहनी भन्ने धान त त्यो लखनऊको प्यालेसमा पुलाउ पाएको थियो, त्यो भएर यो हाम्रो यताको भन्ने उनीहरूको दाबी थियो होइन। तर नेपालले त्यो मान्ने अवस्था थिएन। त्यही विषयलाई लिएर पछि 1814मा उनीहरूले के गर्यो भने त्यो आफ्नो सेक्युरिटी पोस्टहरू चाहिँ उनीहरूले तैनात गरे। कसले भन्दाखेरि इस्ट इन्डिया कम्पनीले। र त्यो सेक्युरिटी पोस्ट त्यहाँ तैनात गर्नुको साथसाथै उनीहरूले 40 दिनभित्र त्यो क्षेत्र खाली गर्नु भनेर नेपालको भूमिमा सेक्युरिटी पोस्ट खडा गरेर 40 दिनभित्र त्यो ठाउँबाट नेपालले आफ्नो उपस्थिति हटाउनु भन्ने उनीहरूले उर्दी पनि जारी गरेका थिए। तर नेपालले त्यो मानेन। नमानिसकेपछि त्यो बेला पाल्पामा हाम्रो पाल्पा क्षेत्र हेर्ने त्यहाँ त्यो बेलाको मुख्तियार हुनुहुन्थ्यो साना काजी अमरसिंह थापा। हामी कहाँ 2 जना अमरसिंह थापा हुनुहुन्थ्यो। एउटा बडा काजी जो कागडा किल्लामा बसेर पश्चिमी मोर्चा सम्हाल्नु भएको थियो भने अर्को चाहिँ पाल्पा गौडामा बसेर, त्यो बेला त गौडा भएको थियो कि थिएन, तर पाल्पामा हुनुहुन्थ्यो। उहाँ चाहिँ भीमसेन थापाको बुवा हुनुहुन्थ्यो। उहाँको कमान्डमा चाहिँ पछि नेपाली फौजले चाहिँ त्यो ब्रिटिस चौकीहरूमाथि आक्रमण गरिसकेपछि त्यहाँ 20-25 जना ब्रिटिसहरूको त्यो निधन पनि भयो। र त्यही विषयलाई लिएर ब्रिटिसहरूले चाहिँ नेपालमाथि युद्धको घोषणा गरे। त्यो युद्ध हाम्रो 2 वर्षसम्म चल्यो। 1814मा सुरु भएको युद्ध चाहिँ 1816मा आएर टुङ्गिएको थियो। त्यो युद्धको बिचमा चाहिँ 1815को डिसेम्बर मलाई लाग्छ 2 का दिन भारतको सुगौलीमा उनीहरूले बलजप्ती हामीलाई आफ्नो स्वार्थ अनुकूलको सन्धि चाहिँ लादेका थिए। त्यसलाई सुगौली सन्धिको नामले चिनिन्छ। त्यो सन्धिमा चाहिँ नेपालले काली पश्चिमको सम्पूर्ण भूभागहरू त्याग्ने, नेपालले तराईको सम्पूर्ण भूभागहरू परित्याग गर्नुपर्ने र मेचीदेखि पूर्वको सम्पूर्ण तराई र पहाड त्याग्नुपर्ने त्यसमा उल्लेख थियो। त्यो कुरा नेपालले स्वीकारेको थिएन, स्वीकार्ने अवस्था पनि थिएन। र अङ्ग्रेजहरूले के त्यसमा अर्को पनि शर्त राखेका थियो भने त्यो सबै कुराहरू छोडे बाबत चाहिँ नेपाललाई वार्षिक 2 लाख रुपियाँ दिने भन्ने पनि उसको त्यसमा कुराहरू थियो। तर त्यो पनि नेपालले स्वीकारेको अवस्था थिएन। पछि त्यो सन्धि अस्वीकृत रहेको अवस्थामा भलै त्यसमा गजराज मिश्र र टक्सारी चन्द्रशेखर उपाध्यायले चाहिँ सही गरेर आएका थिए यो सुगौलीमा। सुगौली कहाँ हो भन्दाखेरि अहिलेको मोतिहारी र बेतियाको ठिक्क बिचमा पर्छ। मोतिहारीदेखि पश्चिम, बेतियादेखि पूर्व। त्यहाँ आउनुभन्दा अगाडि जस्तो अङ्ग्रेजले जबरजस्ती हामीलाई सही गर्न लगाएको थियो भनेर तपाईँले भन्नुभयो नि, त्यो जबरजस्ती भन्नाले के थियो? त्यसको जबरजस्ती गर्नुको कारण? हजुर, हाम्रो त लडाइँमा हार मानेका त थिएन। लडाइँमा हामीले हारेका थिएनौँ। पूर्वी मोर्चामा त हाम्रो हारै भएको थिएन। पश्चिम मोर्चामा पनि उनीहरूले भने जस्तो हामीले हार बेहोरेको अवस्था होइन। तर त्यो युद्धको बेला के पनि भएको थियो भने त्यहाँ पश्चिमी मोर्चामा खास गरिकन यो कुमाउ गढवाल, हाम्रो मलाउ, जैथक, नालापानी
आदि स्थानमा चाहिँ अब त्यहाँ अलिकति हाम्रो केन्द्रबाट हामीले त्यहाँ थप सुरक्षा फौजहरू हामीले त्यहाँ पठाउन सकेनौँ, किनभने भौगोलिक अवस्था र यातायातको असुविधाका कारणले गर्दाखेरि पनि त्यो सहज थिएन। र अर्को सुदूरपश्चिम मोर्चामा हामीले 2 वर्ष लामो युद्ध बिहोर्दाखेरि चाहिँ त्यो बेला हाम्रो सेना अलिकति छिन्न भिन्न अवस्थामा थियो। कतिपय अवस्थामा हाम्रै सेनाहरूलाई उनीहरूले पुनर्गठन गरेर गोर्खा रेजिमेन्ट पनि सुरु गरिसकेका थिए ब्रिटिसहरूले 1815 मै। हाम्रै मान्छेहरूलाई लिएर, नेपाली मान्छेहरूलाई लिएर जो अलिकति प्रलोभनमा पारेर। त्यो बिचमा चाहिँ फेरि रसद पानीको पनि तलब भत्ताहरूको पनि अलिकति नपाएको अवस्था थियो र विजित प्रदेशहरू खास गरी कुमाऊ गढवालका मान्छेहरूले पनि हामी माथि चाहिँ अलिकति धोखाधडीपूर्ण व्यवहारहरू गरेका थिए। खास गरी त्यो युद्धको बेला चाहिँ नेपालमा 4 जना पात्रहरूले चाहिँ खलनायकी भूमिका निर्वाह गरेका थिए। ती पात्रहरू चाहिँ एउटा पृथ्वीनारायण शाहले बनारसबाट ल्याएको गजराज मिश्र, जसलाई नेपाली होइनन्, जसलाई देश निकाल पनि गरिसकेका थियो। अर्को काभ्रेका दाहाल चन्द्रशेखर उपाध्याय, जसका बाउ छोरा उमाकान्त र चन्द्रशेखर उपाध्याय नै त्यसमा खलनायकी भूमिकामा थिए। अर्को एउटा पाल्पाको कनकनिधि तिवारी, जसले ब्रिटिसको सुरागीको काम गरिरहेको थियो र ब्रिटिस गुप्तचरहरूलाई चाहिँ उसले यो त्रिशुलीको किनारै नुवाकोट दरबारसम्म पनि पुर्याउने काम गरेको थियो। र अर्को घातक पात्र चाहिँ कुमाऊमा थियो। कुमाऊको तपाईँको एकजना समथिङ जोशी, हर्षदेव जोशी कस्तो पात्र थियो भने उता गढ नरेश प्रद्युम्न शाह भन्ने थियो, गढवालको नरेश, नरेन्द्रनगर त्यहाँको राजधानी थियो। उसँग पनि ठिक्क, नेपाल नरेशसँग पनि ठिक्क, उसको दोहोरो चरित्र थियो। यी आदि इत्यादि पात्रहरूका कारणले गर्दाखेरि पनि नेपालमाथि धोखाधडी भएको अवस्था थियो। अर्को कुरा, हाम्रो मिलिट्री पावर अलिकति विक त होइन तर अलिकति छिन्न भन्ने अवस्थामा थियो। तलब सुविधाहरूका कुराहरू पनि त्यो बेला उठेका अवस्था थियो। र यो आदि इत्यादि कारणले गर्दाखेरि चाहिँ त्यो बेला हाम्रो पश्चिम कमान्डमा खास गरी 2 जनालाई महत्त्वपूर्ण जिम्मेवारी दिएको थियो, एउटा बम शाह, अर्को अमरसिंह थापा। र उहाँहरूले चाहिँ अलिकति केन्द्रको भन्दा पनि अङ्ग्रेजहरूको दबाब थेक्न नसकेर 2टा एग्रिमेन्टमा पनि हस्ताक्षर गरेको अवस्था हो त्यो बेला। अब त्यो बेला चाहिँ अमरसिंह थापाले सही गरेको सन्धि भन्दा पनि उहाँले चाहिँ युद्ध विराम सन्धिमा चाहिँ अङ्ग्रेजसँग हस्ताक्षर गरेको अवस्था थियो। त्यो युद्ध विरामकै अवस्थामा चाहिँ यो सुगौलीमा गजराज मिश्र र चन्द्रशेखर उपाध्यायलाई चाहिँ केन्द्रले पठाएको अवस्था थियो। मलाई एकैछिन प्रश्न पार्नु दिनुहोस्, त्यो सुगौलीमा त्यो हाम्रो युद्ध टरिसकेको अवस्था थिएन, युद्ध विरामको अवस्था थियो। र त्यो युद्ध विरामको सिलसिलामा 2 जना पात्रलाई सुगौली पठाउँदाखेरि, किनभने सुगौलीमा उनीहरूले क्याम्प खडा गरेर बसेका थिए ब्रिटिसहरूले, र त्यो क्याम्पमा गएर उनीहरूलाई चाहिँ एउटा पत्रदूतको रूपमा पठाइएको थियो, सन्धि गर्न होइन। योगी नरहरिनाथको तपाईँले इन्टरभ्यू हेर्नुभयो भने त्यसमा प्रष्ट रूपमा भनिएको छ। त्यसमा 2 जना पात्र गजराज मिश्र र चन्द्रशेखर उपाध्यायलाई चाहिँ निस्वार्थ दिएर होइन, निस्वार्थ भनेको सर्वाधिकार दिएर होइन, त्यसमा चाहिँ उनीहरूलाई एउटा सन्देशवाहकको रूपमा चाहिँ पठाइएको थियो। तर ती 2 जना सन्देशवाहकले के गरिदियो भने निस्वार्थ एउटा आफूलाई दिएको जिम्मेवारीको दुरुपयोग गरेर आफूभन्दा माथिको जिम्मेवारी भन्नु त्यो अख्तियार गरेर उनीहरूलाई चाहिँ त्यो गलत सन्धिमा चाहिँ हस्ताक्षर गरेर आएको अवस्था थियो। त्यो सन्धिमा हस्ताक्षर गरेर आइसकेपछि पनि नेपालले त्यसलाई स्वीकारेको अवस्था थिएन। त्यसमा राजाको लालमोहर थिएन, त्यो भएर त्यो पेन्डिङ रहेको अवस्था थियो, राजाबाट इन्डोर्स भएको अवस्था थिएन। र त्यो बेला पनि युद्ध जारी थियो। फेरि के भयो भनेदेखि अङ्ग्रेजले त्यसलाई तिमीहरूले सकाएर होइन भने हामी फेरि युद्ध थोपर्छौँ भन्ने अर्को एउटा चेतावनी दिइरहेको अवस्था थियो। फेरि उनीहरूले त्यसमा फेरि 15 दिने म्याद दिएर ल 15 दिनभित्र यो हामीले प्रस्ताव गरेको सुगौली सन्धि मान्छौ कि मान्दैनौ, तिमीहरूको 2 जना दूतले सही गरेर सन्धि मान्छौ कि मान्दैनौ भनेर नेपाल सरकारलाई चाहिँ फेरि अर्को थ्रेटन गरेको थियो। र त्यो पत्र लिएर गजराज मिश्र फेरि काठमाडौँ आएका थिए। अब एक त 15 दिने म्याद आफैमा पनि अपूर्ण थियो, किनभने अहिलेको जस्तो यातायातको सुविधा थिएन। र दोस्रो कुरा, आफ्नो 2/3 भूभाग गुमाउँदाखेरिको पीडा नेपालमा थियो, आफ्नो सम्पूर्ण तराई त्याग्नुपर्ने बाध्यता नेपालमा थियो। त्यो सन्धि मानेको अवस्थामा तर नेपालले त्यसलाई मानेन। त्यो नमानिसकेपछि नेपालले युद्ध नै फेरि रोज्ने अवस्था आयो। र त्यो युद्धका क्रममा फेरि अङ्ग्रेज सेना चाहिँ मकवानपुर गढीसम्म आइपुग्यो। मकवानपुर गढीमा फेरि भीषण युद्ध हुँदाखेरि चाहिँ हाम्रो 800 जवानले चाहिँ त्यहाँ वीरगति प्राप्त गरेका थिए। अङ्ग्रेजतिर 200 जना मान्छेहरूको मृत्यु भएको थियो। त्यसपछि बाध्य भएर त्यो सुगौलीमा 1 वर्ष अघि सही भएको सन्धि चाहिँ चन्द्रशेखर उपाध्यायले यो अहिलेको हेटौँडामा उनले चाहिँ त्यसलाई फेरि सकारेर राजाको लालमोहर लगेर त्यसलाई चाहिँ मान्यता दिए। राजाले पनि स्वीकारेको कुरा त्यो थियो पछि। अब मलाई एउटा के प्रश्न चाहिँ उठ्यो भने नि, जसरी
के छ स्थिति भनेर सन्धिको के अरे युद्ध विरामको बारेमा बुझ्न पठाइयो नि गजराज मिश्र र चन्द्रशेखर उपाध्यायलाई। गजराज मिश्र त नेपालबाटै लखेटिएका पात्र, पृथ्वीनारायण शाहले भारतबाट ल्याएका पात्र भए, चन्द्रशेखर नेपालका हुँदै पनि अरू 4 जना ती 2 जना सहित अरूको नाम तपाईँले अघि उल्लेख गर्नुभयो नि, यी यस्ता पात्र नभइदिएको भए र त्यो युद्ध विराम बुझ्न चन्द्रशेखर र गजराजको ठाउँमा अरू नेपाली मन राष्ट्रभावले नेपाली माटोले बोल्ने नेपाली माटोमा उम्रिएका मनहरूलाई पठाएको भए सुगौली सन्धि हुने र नेपालले त्यो 2/3 भूमि गुमाउने अवस्था हुन्थ्यो कि हुन्थेन? त्यो हुन्थेन। हेर्नुहोस् त्यसमा त्यो बेला यी खलनायक यी दुईटा पात्रले गर्दा हुने हो। खलनायक त्यो बेला राजा चाहिँ नाबालक थिए, गिरमाणी युद्ध विक्रम शाह, अनि प्रधानमन्त्री भीमसेन थापा ठुलो देशभक्त थिए। उनी चाहिँ नेपालबाट मात्र होइन एसियाबाट नै अङ्ग्रेजहरूलाई लखेट्नुपर्छ भनेर उनले मेवाडदेखि लिएर तपाईँको यो ग्वालियरका राजाहरू पन्जाब केसरी रणजित सिंहसम्मलाई पत्रचार गरेका थिए। तर सुराकीहरूले भीमसेन थापाको गुप्त योजनालाई चाहिँ अङ्ग्रेजसम्म पुर्याएर उनीहरूले व्यक्तिगत लाभ लिएका थिए र भीमसेन थापाको त्यो सपना चाहिँ पुर्याउन पाएको अवस्था थिएन। त्यसै गरी बडाकाजी अमर सिंह थापा अर्को देशभक्त थिए। उनले त्यो सन्धिमा आफ्नो मुलुकको 2/3 भूभाग गुमाउनु पर्दाको पीडा चाहिँ सहन नसकेर उनी काठमाडौँ पनि आएनन्, त्यहीँबाट गोसाइकुण्ड गएर उनले देह त्याग गरेको अवस्था थियो। र यी खलनायक पात्रहरूले गर्दाखेरि चाहिँ पछि यिनीहरूले त भारत के भन्छ ब्रिटिसबाट ठुलो सम्पत्ति र ठुलो मौजाहरू हात पारे इन्डियामा। यसमा त अब गजराज मिश्रदेखि लिएर तपाईँको चन्द्रशेखर उपाध्यायको हिस्ट्री हामीले हेरौँ न, मसँग किताबै छन्। अब चन्द्रशेखरको नातिलाई त पछि त्यहाँ मजिस्ट्रेट पद दिइएको थियो, त्यहाँ 36वटा मौजा दिइएको थियो मुजफ्फरपुरमा। कलकत्ताको दमदममा चाहिँ तपाईँको गजराज मिश्रलाई सम्पत्ति दिइएको थियो होइन। उनीहरूले के भूमिका खेलेका थिए र कसरी सही गर्यो भन्ने कुरा त यो नेपालसँगको वार हिस्ट्रीमा यतादेखि होइन, नेपालसँगको वार हिस्ट्रीमा यो कक्सले लेखेकै छ यसमा होइन। कक्सले के लेख्छन् भने गजराज मिश्र विदाउट फर्दर प्रेम्बल एक्सप्रेस्ड हिज रेडिनेस टु एक्सिक्युट द ट्रिटी भनेर उनले होइन अब एकदमै तत्पर उनीहरूले चाहिँ बिना आफ्नो एउटा प्रस्तावना केही नलगिकन जे अङ्ग्रेजले पारित के अरे प्रस्ताव गरेका थिए त्यही सन्धिमा सही गर्न आतुर थिए, मौजा पाउने आशामा त्यो कुरा यसमा उल्लेख छ। र यो कुरा चाहिँ कहाँबाट लेखिएको छ भने 1815 डिसेम्बर 2 का दिन सुगौलीबाट यो जे आडमलाई त्यो बेला पत्रचार भएको छ। र त्यसै गरी अर्को पत्र यो हेटौँडाबाट भएको छ। र कतिपय विद्वानहरूले चाहिँ यहाँ के पनि भन्या सुने। अब म आएँ मुख्य कुरामा। सुगौली भन्ने ठाउँ कहाँ हो? सुगौलीको विषयमा कतिपय मान्छेहरूले मैसँगको अन्तर्वार्तामा पनि भन्नुभएको छ सुगौली भनेको मकवानपुरको एउटा गाउँ हो, ठाउँ हो भन्नुभयो। सुगौली कहाँ पर्छ, अहिले कहाँ छ त्यो सुगौली, र त्यो सुगौली सन्धि किन भनियो भन्ने कुरा तपाईँले व्याख्या त गर्नुभयो ठ्याक्कै। हजुर 1816 मा त्यो नेपालकै मकवानपुर भन्ने ठाउँको सुगौलीमा भएर सन्धि भनिया हो कि तपाईँले त उता भएको भनेर 1 वर्ष अगाडिको कुरा गर्नुभयो। यो के हो? यो वास्तवमा यो अलि विवाद कन्ट्रोभर्सी आइरहेछ खास। हजुर अब यसमा केसै फुलेका ठुला विद्वानहरू आफूलाई विद भन्नेहरूले पनि बोल्या देखे, तर उहाँहरूको बौद्धिक दरिद्रता देखेर अझ कतिपय त त्यो भूगोलको विद्यार्थी पनि भन्ने गरेका छन् ती बोल्ने मान्छेहरूले। उनीहरूको त्यो भूगोलको नलेज हेर्दाखेरि पनि मलाई टिट लागेर आयो। र यो सुगौली सन्धिको अध्ययनै नगरिकन बोलेको देख्दाखेरि त झनै त्यो देख्नेलाई भन्दा के गर्नेलाई लाज भने जस्तो मलाई चाहिँ त्यो फिल भयो होइन। अब कुरा के हो भने मैले अघि नै भने हाम्रो युद्ध जारी थियो 1815 डिसेम्बरमा चाहिँ त्यहाँ सन्धि भइसक्यो। सुगौलीमा हामीले सन्देश दूत पठाएका थियौँ, ती दूतले चाहिँ सही गरेर आए होइन उनीहरूको प्रस्तावित सन्धिमा। त्यो सन्धि नेपालले पेन्डिङ राखेको अवस्था थियो र त्यही सन्धि हामीले पेन्डिङ राख्दाखेरि अङ्ग्रेजले फेरि युद्ध थोपरेको थियो र हामीले फेरि लड्नु परेको थियो होइन। पछि अलिकति हाम्रो क्षति हुँदाखेरि हामीलाई त्यो स्वीकार्नुपर्ने बाध्यता आइलागेको थियो। अब यो कुरा के हो भने सुगौली भनेको अहिलेको यो बिहारको बेतियादेखि पूर्व, मोतिहारीदेखि पश्चिममा पर्छ, बिचैमा पर्छ, भारतमा पर्छ होइन। त्यो बेला ब्रिटिसहरूले चाहिँ बेतिया, मोतिहारी, मुजफ्फरपुर, कानपुर, लखनऊ, बनारस होइन, बरेली, मुरादाबाद आदि ठाउँबाट यो वार हिस्ट्रीमा हेर्नुहोस् जम्मै पत्रचार गरिएको छ। र त्यो मैले हेर्दाखेरि 1100 पेजको यो मैले किताब पढ्दाखेरि, यो अङ्ग्रेजले लेखेको किताब पढ्दाखेरि उनीहरूले चाहिँ प्रष्ट रूपमा सुगौलीबाट पनि पत्रचार गरेको छ, हेटौँडाबाट पनि पत्रचार गरेको छ। अब हेटौँडामा कसरी आयो र हेटौँडामा सुगौली हो भन्ने यो कतिपय मान्छेमा कसरी भ्रम सिर्जना भइरहेको छ भने 1 वर्ष अगाडि सही गरेको सन्धि हामीले नमान्दाखेरि ब्रिटिससँग फेरि लड्नु पर्यो। त्यो लडाइँको क्रममा ब्रिटिस सेना मकवानपुर आएर बसेको अवस्था थियो र पछि हामीले लडाइँमा चाहिँ त्यो मोर्चामा चाहिँ हाम्रो क्षति हुँदाखेरि, हार हुँदाखेरि चाहिँ हामीले त्यहाँ
उनीहरूद्वारा प्रस्तावित सन्धिमा चाहिँ हामीले त्यहाँ चाहिँ इन्डोर्स गरेको अवस्था, इन्डोर्स गरेको अवस्था हो। लाछाप लगाइसकेका थिएन होइन। यो 1816 को मार्च 4 का दिन चाहिँ हामीले त्यहाँ स्वीकारेको अवस्था हो। र त्यो सन्धिलाई चाहिँ पछि नेपालको राजाले त्यति बेला पनि मानिसकेका थिएन। पछि चाहिँ 1 वर्षपछि फेरि पुनर्विचार भइसकेपछि उनीहरूले राप्तीदेखि मेचीसम्मको तराई फिर्ता गर्ने शर्तमा र गरिसकेपछि मात्रै राजाद्वारा त्यसमा लाल मोहर लगाइएको हो। त्यो भएर यो सुगौली भनेको रक्सौलदेखि 56 किलोमिटर साउथ बिहारमा पर्छ, बिहारमा थियो, अहिले पनि त्यही छ। र सन्धिको हाम्रो सुरुवाती हस्ताक्षर त्यहीँ भएको हो र त्यसलाई सदर गर्ने काम चाहिँ हाम्रो मकवानपुरको हेटौँडा भएको। यो कुरा चाहिँ यो भनेपछि सुगौली मकवानपुरको हेटौँडामा भन्ने चाहिँ गलत हो। त्यो गलत हो। कतिपय विद्वानले आफ्नो किताबमा पनि लेखेका छन्। अब त्यो कुरा चाहिँ उहाँहरूले त्यो सच्याउनुपर्छ र जनतामा चाहिँ गलत सन्देश र गलत इन्फर्मेसन चाहिँ यसरी सम्प्रेषण गर्नु हुँदैन। अब सीमा जस्तो संवेदनशील विषय, सन्धि जस्तो संवेदनशील विषयमा किताबमा विज्ञ भनिएकाहरूले जे मन लाग्यो त्यही लेख्दाखेरि यसको बारेमा कहीँ कतै सुनवाई गर्ने निकाय छैन? लेख्न पाइन्छ जे मन लाग्यो त्यही? मैले अब किताब लेखेर सुगौली मकवानपुरको हेटौँडामा पर्छ भनेर लेख्दिएँ भने त्यो कतैबाट त्यसको नियमन हुँदैन? केही जानकारी लिने निकाय छैन हामी कहाँ? अब त्यस्तो त छ जस्तो मलाई लाग्दैन, तर हुनुपर्ने हो। अब यो यस्तो हो, अब यहाँ हामी कहाँ चाहिँ एउटा पठन संस्कृतिको पनि अभाव छ र अर्को कुरा हाम्रो तथ्यमा भन्दा कथ्यमा विश्वास गर्ने जमात बढी छ र त्यसमा पनि नेपाली मनोविज्ञान चाहिँ ऱ्यासनल भन्दा पनि इमोसनल बढी छ होइन। एउटा मिडियाले बोकेको मान्छे होइन, बोर्डसिट पत्रिका मूलधार भनिने मिडियाहरूमा छाइराखेको मान्छेले जे भने पनि त्यो देववाणी हो भनेर त्यसलाई स्वीकार्ने अवस्था छ, जुन गलत कुरा हो। हामी कहाँ क्रस भेरिफिकेसन, तथ्य जाँच गर्ने प्रवृत्ति छैन, त्यो किसिमको अध्ययन हामी कहाँ छैन। त्यो भएर आज एउटाले एउटा कुरा भनिरहेको हुन्छ, एउटा यो अर्को के कुरा गर्नु, यो आफूलाई होचोकत भन्दै हिँड्ने एकजना के सीमाविद हुनुहुँदो रहेछ, उहाँले लेखेका कुरा हो त्यो हेटौँडा भनेर होइन। उहाँले त के पनि गरिराख्नु भएको छ भने कहिले लिम्पियादुरा सीमा भनिराख्नु भएको छ, कहिले चाहिँ लिपुलेकबाट आउने नदी चाहिँ कालियो भनेर देखाइराख्नु भएको छ होइन। तर फेरि उहाँ नै फेरि नेपालको सबैभन्दा उहाँलाई नै सीमाविदको रूपमा परिचित मिडियाले बोकिराखेको छ। जो मिडियामा 5-10 दिन, हप्ता दिन, 1 महिनामा अनुहार देखिएन भने उहाँलाई ज्वरो फुट्छ होइन। त्यस्ता मान्छेहरूमा यो किसिमको एउटा अध्ययन भन्दा पनि आफूलाई एउटा सस्तो लोकप्रियता होइन, एउटा पपुलारिटी, आफूलाई मान सम्मान, आफ्नो नाम, अनि ती पात्रहरूका नाम के अरे इन्टरभ्यूहरू सुन्नुहोस्, त्यहाँ म बाहेक केही पनि छैन, मैले यसो गरेँ, मैले बेलायतबाट यो ल्याएँ, बेलायतको लन्डन लाइब्रेरीमा यो देखेँ, मैले गर्दाखेरि यो भयो, मेरो नाम हालेन त्यहाँ होइन। अनि यसले नेपाली जनतालाई फाइदा हुन्छ कि घाटा हुन्छ? यसले त घाटा हुन्छ। यसले के भयो भने एउटा त नयाँ पुस्तामा चाहिँ एउटा पढ्नुपर्छ, तथ्य जाँच गर्नुपर्छ, तथ्यमा टेकेर बोल्नुपर्छ भन्ने त्यो किसिमको एउटा सिस्टमलाई यिनीहरूले ब्रेक गर्ने काम गरिरहेछन्। अर्को जनतालाई गलत इन्फर्मेसन, गलत सूचना बाँडेर गाइड गरिरहेछन्, दिग्भ्रमित पारिरहेछन्। यो कतैको प्रेसर, कतैको सञ्चालन, कतैको खुवाई लवाईबाट भएको छ कि त्यो नजानेर इनोसेन्ट पाराले भएको? होइन, यो नजानेर होइन नि। तपाईँको एउटा लामो समय के अरे जागिरबाट अवकाश लिएकाहरू, युनिभर्सिटीमा पढाएका भन्नेहरू, लन्डनको लाइब्रेरीमा कति वर्ष बिताएका भन्नेहरू, यी पात्रहरूले चाहिँ आफूलाई महपात्रको रूपमा पेश गरिरहेका छन् र जनतालाई गलत सूचना र इन्फर्मेसन चाहिँ सम्प्रेषण गरे। तपाईँ अध्ययन अनुसन्धानमा हुनुहुन्छ, तपाईँसँग अध्ययन अनुसन्धानले निकालेका मेटेरियलहरू मेरै अगाडि छरफस्ट छन्, त्यो मैले देखिरहेको छु। अब म तपाईँसँग जान्न चाहेँ, सुगौली सन्धि हामीले बुझ्यौँ, सुगौली सन्धिको बारेमा निकै विवाद आइरहेको छ। 1816 मा भएको आज झन्डै 200 वर्षभन्दा बढी भइसक्यो। तर त्यो सुगौली सन्धिको सकलपत्र हामीसँग छैन भनेर सरकारकै तालुकदार निकायमा बस्ने मन्त्रीहरू बोलिरहेका छन्। सरकारकै यी सबै कुरा अभिलेखहरू संरक्षण गर्ने अभिलेखालय बेखबर छ, राख्ने कसले हो? अब कुरा गरौँला के साँच्चीकै नेपालसँग सन् 1816 को सुगौली सन्धिको सकलपत्र छैन? तपाईँको अनुसन्धानले के भन्छ? हजुर, नेपालसँग सन् 1816 को सुगौली सन्धि, सन् 1950 को नेपाल भारत मैत्री सन्धि छ, सकलपत्र छ र यो हुनुपर्छ। र जुन पात्र आज जिम्मेवार निकायमा हुनुहुन्छ, तालुकावाला मन्त्रालयमा हुनुहुन्छ, महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्छ र उहाँहरूको जे अभिव्यक्ति आइरहेको छ यो दुईवटा सन्धिको विषयमा, त्यो दुःखद छ, त्यो खेदजनक छ, त्यो आपत्तिजनक छ। किन आइरहेछ उहाँहरूको? किन यसअघिका परराष्ट्र मन्त्री प्रदीप गिवालीले त्यही भन्नुभएको थियो संसदको एउटा समितिमा। अहिलेका परराष्ट्र मन्त्री नारायण खड्काले सिन्नासको कार्यक्रममा गएर सार्वजनिक रूपमै बोलिदिनु भयो, नेपालसँग हाम्रो चाहिँ चरित्र उदाङ्गो भयो, प्रष्ट भयो, हामीसँग चाहिँ
सन् 1816 को सुगौली सन्धि र सन् 1950 को नेपाल भारत मैत्री सन्धिको सकलपत्र छैन भन्नुभयो। किन भन्नुभयो त उहाँहरूले? यो के छ त्यो भित्रको आशय? अब यसमा आफ्नो किसिमको विश्लेषण गर्न सकिन्छ र सकिन्छ। अब मलाई के लाग्छ भने ती जुन पात्रले यसअघि जसरी बोले एउटा जिम्मेवार निकायको प्रमुखको हैसियतले बोल्नुपर्ने कुरा उनले बोलेनन्। एउटा मन्त्रीले आफ्नो देशको एउटा लज्जा बोध हुने कुरा त्यसरी उजागर गर्नु हुँदैन। किन हुँदैन भने त्यो त हामीले खोजेर त्यो समिति बनेर अर्थात् छानबिन गरेर हामीसँग नभएको केही त्यस्तो अब भन्न विदेशमा पनि भन्न त्यो सन्धि गरेको मुलुकसँग पनि हामीले एक्सेस गर्दाखेरि नपाएको आदि इत्यादि कुराको आधारमा त्यसरी त्यो त आएको होइन होइन। उहाँहरू त के भयो भने मन्त्रालयको पदभार सम्हाल्ने अनि कुनै सार्वजनिक कार्यक्रममा जाने र प्याट्ट भनिदिने हामीसँग त्यो सन्धि सम्झौता छैन होइन। एउटा कूटनीतिक हिसाबले एउटा भन्नु एउटा परिपक्वताको हिसाबले एउटा राष्ट्रिय आफ्नो हित र स्वार्थका अनुकूलताका हिसाबले पनि त्यस्तो अभिव्यक्ति आउनु हुन्थेन। अब यसमा के देखिन्छ भने एउटा त उहाँहरूको अध्ययनमा कमी होला, उहाँहरूको एउटा कूटनीति र हुन्छ नि यस्तो अब के कुरा बोल्नु हुने के कुरा बोल्नु नहुने त्यो कमजोरी पनि त्यसमा देखियो। अर्को कुरा अब कतिपय मन्त्रीज्यूहरूको त शैक्षिक योग्यतामै प्रश्न उठिरहेको अवस्था छ। उहाँहरूको अध्ययनको सीमाले नै त्यो कुराहरू समेट्छ भन्ने मलाई लाग्दैन होइन। अर्को कुरा अर्थशास्त्र पढेको मान्छे तपाईँको परराष्ट्र मन्त्री भएर हिँडेको छ, त्यो अर्थशास्त्र पनि उसले पढेको फेरि यो नेपालको हित अनुकूलको अर्थनीति बनाउने भन्दा पनि भएका कल कारखाना बेचेर यो वर्ल्ड ब्याङ्क एडिबीको स्वार्थ अनुकूल निजीकरण गर्दै जाने खालको अर्थशास्त्र पढेर आएको मान्छे हो होइन। अब यस्ता पात्रहरू एउटा उनीहरूमा आफ्नो भन्नु अध्ययनको कमी पनि हुनसक्ला। अर्को अब यो ठुलै आरोप प्रत्यारोपको कुरा पनि होला, कहीँबाट निर्देशित भएर पनि त्यसो भने हो भने त त्यो दुर्भाग्यपूर्ण कुरा हुनु। त्यसो भए तपाईँले अध्ययन अनुसन्धान गर्नुभएको छ, लामो समय रिसर्च गर्नुभयो, निकै पुस्तकहरू पनि निकाल्नु भएको छ, यसैमा लाग्नु भएको छ। अरू कुरा तपाईँले चिन्ता छैन, विदेश जाँका धेरै सुख सहेलका प्रलोभन आए ती त्यागेर पनि तपाईँ यो अध्ययन अनुसन्धानमा लाग्नु भएको छ। कहाँ छ त्यो नेपालले त्यति बेला तत्कालीन इस्ट इन्डिया कम्पनीसँग गरेको सुगौली सन्धिको सकलपत्र र 1950 को नेपाल भारत मैत्री सन्धिको सकलपत्र कहाँ छ? त्यसो भए त्यो त नेपाल सरकारसँग छ, हुनुपर्छ। मैले अघि पनि भने किन हुनुपर्छ भने हामी कहाँ त्यो पुराना दस्तावेज कागजहरू राख्ने। हाम्रो सुरुमा परराष्ट्र मन्त्रालय मुन्सीखानाबाट सुरु भएको हो, त्यसपछि जैसी कोठा भयो, चन्द्र शमशेरको पालामा आइपुग्दाखेरि त सीमा हेर्ने एउटा छुट्टै निकाय पनि त्यो बेला गठन भएको अवस्था थियो र त्यो पुराना ऐतिहासिक दस्तावेजहरू मुन्सीखाना हुँदै जैसी कोठा हुँदै परराष्ट्र मन्त्रालय मार्फत आएको हो र परराष्ट्र मन्त्रालयले चाहिँ पुराना त्यस्ता ऐतिहासिक दस्तावेजहरूलाई चाहिँ पोका नम्बर 1, 2 भनेर पोकामा उसले छुट्याएर त्यसरी राखेर अभिलेखीकरण गर्दै आएको अवस्था हो होइन। र अब यो सुगौली सन्धिको सवालमा चाहिँ के पनि हो भने अझै त्यो परराष्ट्र मन्त्रालय भन्दा पनि अझ त्यो बेला त दरबार नै रहेको अवस्था र त्यो एउटा द्विपक्षीय सन्धि, त्यो बेला इस्ट इन्डिया कम्पनी र त्यसको विरासत थामेको भारत, त्योसँग भएको सम्झौता भएकोले र त्यो सम्झौतामा हाम्रो 2/3 भूमि गुमेको कारणले गर्दाखेरि नेपालका राजाहरूले त्यसमा नेपालका तत्कालीन राजा तत्कालीन प्रधानमन्त्री भीमसेन थापाले त्यसमा चित्त दुखाइरहेको अवस्थामा त्यो त यति महत्त्वको दस्तावेज हो, त्यो त हराउँछ भन्ने र हराउने त त्यो सम्भावना नै रहँदैन। र त्यो मात्र होइन, जस्तो भोटसँग भएका चीनसँग भएका सन्धि सम्झौताहरू पनि हामीसँग सुरक्षित छन् र त्यो सन्धि पनि सुरक्षित छ। र त्यो सन्धिको सवालमा जस्तो पछिल्लो पटक लाल बाकसको कुराहरू आइरहेका छन्, यो कुरा त मैले रमेशनाथ पाण्डे लाल बाकसमा त म आउँछु, तर म तपाईँसँग यो कहाँनिर जान्न चाहन्छु भने छ भनेर तपाईँ भनिरहनुहुन्छ। हजुर, सीमाविद भनिएका मान्छे, अब मलाई नामै लिउँ न, बुद्धिनारायण श्रेष्ठसँग मैले कुरा गरेँ, उहाँले नेपालमा छँदै छैन, त्यो पानी मुनि पनि छैन, काहीँ पनि छैन भन्नुभयो। रमेश ढुङ्गेलसँग कुरा गरेँ, उहाँले ब्रिटिस लाइब्रेरीमा काम गरेको मान्छे, उहाँले नेपालमा छँदै छैन, छ भने एउटा कुनै घर छ, सरकारले हामीलाई एउटा आयोगको जिम्मा दिएको थियो, त्यो घरमा छ, हामी अब अनुसन्धानको नजिक पुगेका छौँ भनेर भन्नुहुन्छ। तपाईँले सरकारसँगै छ, परराष्ट्र मन्त्रालयसँग छ भन्नुहुन्छ, परराष्ट्र मन्त्री त्यो खोज्दै हिँडेका छन्, आफै भेटेका छैनन्। अब कसले त्यो पोका खोलेर देखाइदिने? मैले भनेका मान्छेहरूले यस्तो भन्नुभएको छ, अब कहाँबाट भेटिन्छ त? अब यो द्विपक्षीय सन्धि हो, मैले अघि नै भने होइन, यो नेपालसँग छ र त्यो बेला 3 प्रति बनाएको हुनसक्छ, किनभने इन्डिया ब्रिटिस शासित थियो र त्यो बेला हेडक्वार्टर चाहिँ उनीहरूको कलकत्तामा थियो, राजधानी पछि मात्रै दिल्ली सरेको 1910 मा होइन।
अब यो सन्धि नेपालको सिंहदरबारमा हुनुपर्छ, अर्थात् छैन भने त्यो बेलाको दरबारमा हुनुपर्छ। र दोस्रो कुरा, यो सन्धि चाहिँ ब्रिटिस लाइब्रेरी म्युजियममा हुन्छ जस्तो र होला जस्तो मलाई लाग्दैन। किनभने यो द्विपक्षीय सन्धि भएकोले ब्रिटिस सरकारले आफ्नो तालुका मन्त्रालयमा, अर्थात् त्यहाँको 10 डाउनिङ स्ट्रिट त्यहाँको प्राइम मिनिस्टरको कार्यालयमा होला, होइन? हामीले त्यहाँ एक्सेस गर्नु पर्यो। किनभने यो त द्विपक्षीय सन्धि, बेलायतले आफूले गरेका द्विपक्षीय सन्धि सम्झौता ब्रिटिस लाइब्रेरीमा राख्ने गरेका छ कि आफ्नो प्रधानमन्त्रीको कार्यालयमा, अर्थात् आफ्नो परराष्ट्र मन्त्रालयमा राख्ने गरेका छ, त्यहाँ होला नि। अब हाम्रा विद्वान चाहिँ यहाँ कसैको घरका उदाहरण दिइरहेछन्, बेलायतको लाइब्रेरीको उदाहरणहरू दिइराखेका छन्। अब के अरे यो सन् 50 सन्धि पनि त्यहाँ पुग्यो भनिरहेका छन्, जतनपूर्वक रातो कपडामा बेरेर राखेको छ भनिरहेका छन्, होइन? अब नेपालसँग हुन्थेन भने, यो सन्धि हुन्थेन भने योगी नरहरिनाथको यो किताब सन्धिपत्र सङ्ग्रह 2022 सालमा प्रकाशित छ र यो सन्धिपत्र सङ्ग्रहमा उहाँले दुर्लभ सामग्रीहरू उहाँले सङ्कलन गरेर राख्नुभएको छ। र त्यो बेला राजा महेन्द्रसँग उहाँको निकट सम्बन्ध थियो, उहाँलाई प्रेस पनि उपलब्ध गराइएको थियो र उहाँले सबै कुराहरू यसमा डकुमेन्टेसन गर्नुभएको र यो सन्धिमा यो सन्धिपत्र सङ्ग्रहमा उहाँले सुगौली सन्धिको सक्कल प्रति यसमा प्रकाशित गर्नुभएको छ। यदि सुगौली सन्धि नेपालमा थिएन र छैन भने उहाँले कसरी प्रकाशित गर्नुभयो? यो कुरा यो फारसी भाषामा रहेको सुगौली सन्धि हेर्नुहोस्, यो सही गरेको पृष्ठ यसमा छ। यहाँ गजराज मिश्र, चन्द्रशेखर उपाध्याय र एकजना अर्कोको यो फारसी पर्सियन भाषामा सही छ, उहाँहरूको छाप पनि लगाइएको छ। यो कुरालाई चाहिँ नि तपाईँको अब सीमाविद भनिएका बुद्धिनारायण श्रेष्ठले सिधै अस्वीकार गर्नुभयो, त्यो चाहिँ सक्कली सन्धिपत्र होइन, नेपालको तर्फबाट फलामको औँठीको छाप छ, कहाँ सिग्नेचर छ, त्यो सक्कली होइन भनिदिनु भयो। रमेश ढुङ्गेलले के भन्नुभयो भने त्यो पनि एउटा महत्त्वपूर्ण विषय हो, सक्कली त हो तर पूर्ण छैन भनेर रमेश ढुङ्गेलले भन्नुभयो। तपाईँ के भन्नुहुन्छ? यसलाई त सक्कली मान्नुहुन्न बुद्धिनारायण? यो पूर्ण नहोला तर प्रति त नेपालमा छ भन्ने कुरा यसमा देख्थ्यो नि, होइन? किनभने उहाँले चाहिँ यसको यो अग्रिम र यो पृष्ठ पछाडिको पृष्ठ चाहिँ यसमा पब्लिस गर्नुभएको छ र यसमा त गजराज मिश्रको प्रष्ट छाप छ। तर एकजना तपाईँले नाम लिने गरेका ती सीमाविदले त उहाँको त्यो अध्ययनको दायरा हेर्दाखेरि मलाई टिट लागेर आयो। उहाँले त यो गजराज मिश्रले सही नै गरेका छैन यसमा भन्नुभयो, सुगौली चाहिँ नेपालमा हो के अरे हेटौँडामा भन्दै हिँड्नु भएको छ, होइन? अब यहाँ हेर्नुहोस् त यो औँठीको छाप मात्रै भन्नुहुन्छ, यो औँठाकै यो उहाँको निजी छाप हो नि, गजराज मिश्रकै छाप चाहिँ यहाँ, होइन? त्यो भएर यो सन्धि चाहिँ नेपालमा छ। यो नभए त यो के भन्छ तपाईँको उहाँले कसरी ल्याउनु भयो त योगी नरहरिनाथ? अर्को कुरा कतिपय जस्तो गार्डनरकै कुराहरू गरिरहेका छन्। अब गार्डनरले पनि कतिपय दस्तावेजहरू मसँग पनि छन्, यो गार्डनरको त्यो बेलाको ढड्डाबाट ल्याएको मैले, होइन? अब यो कुराहरू यसमा पनि उल्लेखित छ, सुगौली सन्धि हुँदाको कुराहरू, त्यो बेलाको युद्धको अवस्थाको कुराहरू, नेगोसिएसनका कुराहरू, होइन? त्यो भएर यो यत्रो राष्ट्रिय महत्त्वको सन्धि नेपालसँग छैन भन्नु चाहिँ यो चाहिँ हास्यास्पद कुरा हो। जुन पात्रले जसरी भनिरहेका छन् तिनले चाहिँ मुलुकको पक्षमा होइन, कसैलाई अरूलाई नै फाइदा हुने किसिमले यस्तो कुराहरू बोलिरहेछन्। यो कुरा दुःखद हो। तर अब तपाईँले भनिसक्नुभयो सिंहदरबारमै होला, परराष्ट्र मन्त्रालयमै होला, हुने ठाउँ कहाँ एकछिन है, मैले यो विषय सार्वजनिक भइसकेपछि यो सबै कुराको अभिलेख राख्ने त राष्ट्रिय अभिलेखालय होला भनेर त्यहाँको निमित्त प्रमुखसँग पनि कुरा गरेँ। उहाँ पनि बेखबर हुनुहुन्छ, कतै बेलायतको लाइब्रेरीमा छ अरे भनेर बोल्या सुन्छौँ, आएर उहाँहरूले सहयोग गरेपछि हामी लिन तत्परता देखाउँथ्यौँ, उहाँहरूले आएर हामीलाई भन्दै हुन्थ्यो, उहाँहरूलाई सहयोग गर्न तयार थियो, बेलायतबाट ल्याउँथ्यौँ भनेर उहाँले भन्ने। अनि तपाईँले सीमाविद होचो खत्का भन्नुहुन्छ, के भन्नुहुन्छ, उहाँहरूसँग कुरा गर्दा सरकारले हामीलाई जिम्मा दिन्छ र खर्च पानी दिन्छ भने हामी बेलायत गएर ल्याउन तयार छौँ, त्यो 1950 हो है, उहाँहरू त्यो भन्नुहुन्छ। सुगौली सन्धि त छँदै छैन भन्नुहुन्छ, अब के गर्ने होला? होइन, अब यहाँ विभिन्न कोणबाट कुरा आएका छन्। कतिपय सरकारी मान्छेहरूले चाहिँ त्यसलाई डिस्क्लोज नगर्ने किसिमले हो या के कारणले हो, कतिपयले चाहिँ के पनि भन्ने गरेका छन् भने सिंहदरबार 29 सालमा जल्दाखेरि त्यहीँ खाग भयो पनि भन्ने गरेका छन्। तर त्यो कुरा मान्ने अवस्थामा हामी छैनौँ, किनभने त्यो बेला सबै दस्तावेजहरू त्यहाँ जलेको अवस्था होइन। र अर्को कुरा जस्तो कहाँ हुनसक्छ यो भन्ने सवालमा कि परराष्ट्र मन्त्रालय हुनु पऱ्यो, त्यसको परराष्ट्र मन्त्रालयको विरासत कहाँबाट सुरु हुन्छ भने मैले अघि नै भनिहालेँ मुन्सीखानाबाट सुरु हुन्छ र जैसेकोठा हुँदै अहिलेको परराष्ट्र मन्त्रालय हो, होइन? अब त्यो परराष्ट्र मन्त्रालयले आफूसँग भएका सबै पोखाहरू यो पुरातत्व विभाग अन्तर्गतको अभिलेखालयलाई दिएको 10 वर्ष नागिसकेको छ। अब त्यहाँ होला, अब त्यहाँ गएर हामीले सोध्यौँ हामी सर्ट आउट गर्दैछौँ भन्छन्, हामीलाई त्यहाँ एक्सेसै छैन अभिलेखालयमा,
होइन। अब त्यहाँको त्यो कानुनी झन्झट र तपाईँले त्यहाँ खेप्ने शास्ति त कुरै छोडौँ के ऐन नियम धुलाइ गर्न नै ऐन नियमले बाधक गर्यो त्यो कुरा छुटेछ, म त्यो कुरामा आउला होइन। र अर्को कुरा मैले भन्न खोजेको कुरा कि परराष्ट्र मन्त्रालयमा हुनु पर्यो, त्यो छैन भने परराष्ट्र मन्त्रालयले बुझाएको अभिलेखालयमा हुनु पर्यो, र कि त्यो बेलाको दरबारमा हुनु पर्यो। दरबारमा किनभने दरबारमा रहने कागजात लालमोहरहरूको त्यो एउटा बाकसै थियो। अब लाल बाकसको कुरा गरौँ के दरबारमा साँच्चीकै लाल बाकस छ र नेपालका ती सन्धिपत्रका सक्कलीहरू त्यहाँ छन्? त्यो राजा ज्ञानेन्द्रले नागार्जुन छोड्दा ती सबै अलपत्र परे, बेपत्ता भए, कसले कहाँ लग्यो भनेर एकदम चर्चा भइरहेछ। लाल बाकस थियो कि थिएन? अब लाल बाकस अब तपाईँ हामी त बाहिरको मान्छे होइन, हामीलाई त त्यो मिडियामा आएको र अरूले त्यहाँ दरबारमा काम गर्ने मान्छेहरूले भनेको कुरालाई आधार मानेर बोल्ने हो। र हामीले एनालाइसिस गर्दाखेरि लाल बाकसै नहोला, तर त्यहाँ पुराना ऐतिहासिक दस्तावेजहरू राख्ने एउटा सिस्टम परिपाटी त थियो नि दरबारमा होइन। त्यो त जस्तो लाल बाकसमा सन्धि सम्झौताका कुराहरू मात्रै भन्दा पनि राजाका कतिपय भन्नु जस्तो लालमोहर लागेका कुराहरू, लालमोहर उनीहरूको भन्न आफ्नो एउटा छुट्टै अफिस थियो होइन। त्यो अफिसले चाहिँ जस्तो सरकारी दस्तावेजमा राजाले लालमोहर नलाउँदाखेरि चाहिँ त्यसले मान्यता नपाउने जति पनि कागजातहरूको 1% त त्यहाँ रहने व्यवस्था थियो नि होइन। जस्तो मन्त्री नियुक्ति हुँदाखेरि पनि, प्रधानमन्त्री नियुक्ति हुँदाखेरि पनि, प्रधान न्यायाधीश नियुक्ति हुँदाखेरि पनि त के भन्छ तपाईँको उनीहरूको नियुक्ति पत्रमा लालमोहर लगाइन्थ्यो नि होइन। त्यो लगाएका ती भन्नु अरूलाई दिएका नियुक्तिका ती प्रतिलिपिहरू पनि त कहाँ छन् त आज? त्यो त त्यहीँ छन् होइन। अब त्यो किसिमको भन्नु अभिलेखीकरण गर्ने परिपाटी त्यहाँ दरबारमा थियो। ती लालमोहर पनि दरबारमा थिए। ती लालमोहर राख्ने बाकस साकस आलमारी के हुन् ती दरबारमै थिए। र यो कुरा त हामीले अहिलेसम्म पनि खोजेको अवस्था छैन, किनभने हामीले त शिरपेशतिर आँखा गयो, तर त्यो भन्नु वीरेन्द्र ज्ञानेन्द्रको पालासम्मका लालमोहरहरू पनि हामीले खोजेको अवस्था छैन। त्यो र मलाई के लाग्छ भने त्यहाँ जहाँ लालमोहर राख्ने गरिन्थ्यो, जहाँ लालमोहर लगाइएका दस्तावेजहरू राख्ने गरिन्थ्यो, त्यो ठाउँमा पनि हुन सक्ने सम्भावना म चाहिँ देख्छु। यो कहाँबाट आयो? लालमोहरको चर्चा चाहिँ निकै भयो, तर खोज्नेतिर कसै लागेनन्, सरकारको पनि ध्यान आकर्षण भएन। अब त्यो कहाँ छ त? त्यो खोजेर भेटिन्छ? लालमोहर कि लाल बाकस? लाल बाकस होइन। मैले यो लाल बाकसको सम्बन्धमा मैले पढेको पहिलो पटक भनेको चाहिँ रमेशनाथ पाण्डेको यो पछिल्लो पटक लिम्पियाधुरा प्रकरण आइसकेपछि उनले एउटा कान्तिपुरमा लेख लेखेका थिए, त्यसमा मैले पहिलो पटक त्यो कुरा पढेका थिएँ। पछि त्यो कुरा सांसद रामनारायण भिडाले संसदमा पनि उठाएको अवस्था थियो होइन। हुँदाहुँदा अहिले लाल बाकस एउटा चर्चाको विषय भनेको ह्याडसनको त्यो किताबमा पनि उल्लेख छ अरे, उनले आफै उल्लेख गरेका छन् भनेर त डाक्टर रमेशनाथ अब त्यहाँ चाहिँ रमेश ढुङ्गेलले भन्नुभयो। मैले त्यो खुद पढेको छु, खुद देखेको छु, त्यहाँ लाल बाकस छ। म एकपल्ट ज्ञानेन्द्र राजासँग भेटेर यो कुरा सोध्न चाहन्छु, तर भेटै पाएको छैन भन्नुभयो। के हो अब त्यो लाल बाकस हो कि लाल ढड्डा के भन्ने मैले सुने जस्तो लाग्छ होइन। तर मलाई लाग्छ त्यो दरबारमा लाल बाकसै नहोला, तर बाकस चाहिँ छ त्यहाँ। बाकस कस्तो छ भने पुराना ऐतिहासिक दस्तावेजहरू राख्ने बाकस छ, त्यसको खोजी हुनुपर्छ र त्यसमा दुर्लभ ऐतिहासिक सामग्रीहरू त्यसमा छन्। तपाईँले त्यो खोज्नतिर लाग्नु भएन? त्यो अनुसन्धान गर्नेतिर लाग्नु भएन? के रहेछ भने अब त्यो हामीले खोज्ने भन्दा पनि त्यो स्टेटले खोज्ने हो, त्यो राज्यको दायित्व अन्तर्गतको कुरा। हामी नागरिकले भनेको आवाज उठाउने मात्र। अनि यो स्टेटले राज्यले खोज्ने कुरा हो। सिन्यासको कार्यक्रममा बोलेर हुन्छ कि डाक्टर नारायण खड्का आफू गएर के छ भनेर त्यहाँका चाहिँ निकायका कर्मचारीलाई निर्देशन दिएर अब अथवा आफै खोजेर यहाँ रहेछ यसो रहेछ भनेर देखाउने हो कि त्यहाँ गएर बोल्ने हो? यो चाहिँ हामीले भेटेन, हामीसँग छैन भनेर बाहिर यो कोकोहोलो मचाउँदै हिँड्ने कुरा होइन। यो प्रमाण जुटाउनतिर लाग्नु पर्यो। यो चाहिँ खोज्ने कुरा हो। यो भनेको उहाँहरूमा भएको एउटा अपरिपक्वता हो, एउटा स्टेटको एउटा बदनाम गर्ने कुरा हो। उहाँहरू जस्तो एउटा पाएको भन्नु एउटा जिम्मेवार निकायमा पुगेको मान्छेले हामीसँग छैन भन्दै बजारमा गाउँदै हिँड्ने कुरा हो यो? होइन नि। तर कतिपयले के चिन्ता गरेका छन् भने यिनीहरू नदीनाला बेच्छन्, देश बेच्छन्, यिनीहरूले यो सन्धिपत्र पनि बेचेर खाए भनेर जनताहरूमा आक्रोश छ। अन्तर्वार्ताका मुनि कमेन्ट हेर्छु म कि नेपालमै छैन र यिनीहरूले बेचेर खाएका हुन् कि भन्नेमा जनताको त्यो सम्भावना पनि होला, किनभने नेपाल यस्तो देश हो, यहाँ 5th कोलोनिस्टहरूको एउटा ठुलो अखडा र जमात भएको देश हो। यहाँ तपाईँको पञ्चायतकाल हेर्नुहोस्, मैले अघि नै भने यहाँ चाहिँ जसले राष्ट्रको हात गर्यो त्यो चाहिँ पुरस्कृत हुँदै आउने परिपाटी त हाम्रो सुगोली सन्धिबाट सुरु भयो नि, गजराज मिश्र र चन्द्रशेखर होइन। तपाईँको महाकाली सन्धि गर्ने हेर्नुहोस् पुरस्कृत भए होइन, कोशी गण्डक बेच्नेहरू पुरस्कृत भए। अहिले जसले नेपालको हित प्रतिकूलका सन्धि सम्झौतामा सही गर्छन् उनीहरूको हाई हुन्छ, जसले त्यो सन्धिप्रति प्रश्न गर्छन् र त्यसमा नेपाल ठगिएको छ, त्यसमा नेपालको हित हुनुपर्छ भन्ने मान्छेहरूलाई चाहिँ
होइन, पानी खेदो गरिन्छ नि, हो यो परिपाटी चाहिँ नेपालमा छ। अब नबेचिया छैन होला पनि भन्न सकिन्न, किनभने एकपटक चीनसँगको सम्झौता यो भन्न यो गणतन्त्रको सुरुवाती दिनमा 64-65 एउटा मसौदा सन्धि परराष्ट्र मन्त्रालयबाटै लिक भयो र त्यो लिक हुने मान्छे पछि जर्मनको राजदूत बनेर गयो होइन। त्यो परिपाटी हाम्रो सुगौली सन्धिबाट अहिलेसम्म पनि यथावत छ होइन। त्यो भएर त्यो सम्भावना पनि होला होइन। अब त्यसरी बेचिएका कतिपय पुराना मूर्ति सुर्ति पनि अहिले फर्किरहेका छन्। अब हाम्रो त्यस्ता ऐतिहासिक दस्तावेज बेलायत पनि पुगे हुनसक्छ होइन, कसैले पुर्याएको हुनसक्छ। र अर्को कुरा जुन अघि हामीले कुरा गर्दै थियौँ यो हडसन भन्ने मान्छे, त्यसले त यो हाम्रो भीमसेन थापाको पाला सबै नेपालका दस्तावेजहरू लगेर बेलायत र तपाईँको फ्रान्सको लाइब्रेरीमा राखेको अवस्था हो होइन। त्यसले त्यो बेला लग्यो कि भन्ने एउटा आशंका पनि होला होइन। कतिपय राष्ट्रसङ्घको सदस्य मलाई चाहिँ के छ भने हडसनले लगेको अरू दस्तावेज हो, तर नेपाल गभर्मेन्टले त्यति बेलाको सरकारले आफूसँग भएको सक्कलप्रति ट्रिटी त अरूलाई दिने कुरा भयो। कति बेलाको सरकारले गर्यो होला त यो गणतन्त्र आइसकेपछि अथवा नेपालमा 46 सालको परिवर्तन भइसकेपछि जब राजाहरू कमजोर भए त्यति बेला यसको शक्तिको दुरुपयोग गरेर यो बेचियो कि भन्ने आशंका छ मान्छेलाई। अब यो चाहिँ ठ्याक्कै भन्न सक्ने अवस्था छैन, किनभने त्यो अब गलत नियतको मान्छेलाई चाहिँ कुनै तपाईँको शासनकाल कालखण्ड समय परिवेशले चाहिँ उसलाई रोक्दैन होइन। नियतै गलत छ भने उसले जे पनि गर्न सक्छ। र यो गणतन्त्रकाल कि पञ्चायतकाल कि राणाकाल भन्ने नै रहेन। अब राणाकाल अघि शाहकालमै पनि कसैले पुर्या हुनसक्ला, राणाकालमा पनि हुनसक्ला, त्यसपछि पञ्चायतकालमा पनि हुनसक्ला, गणतन्त्र बहुदलकालमा पनि हुनसक्ला। यो चाहिँ खोजीको विषय भयो। तर र अर्को कुरा तपाईँले अघि भन्दै हुनुहुन्थ्यो कतिपय पात्रहरू चाहिँ अहिले लन्डन गएर म ल्याइदिन सक्छु होइन, यो मैले सरकारले जिम्मा दियोस् भनेर त्यसरी आफूलाई चाहिँ प्रस्तुत गरिरहेछन्। त्यो कुरा पनि गलत हो। किन गलत हो भने त्यो काम भनेको स्टेटको राज्यले गर्नुपर्छ, राज्यले नै त्यसको खोजी गर्नुपर्छ, कुनै व्यक्ति विशेषलाई पठाउने होइन। हामी सिभिलियनको काम भनेको आवाज उठाउने हो, हामीले सरकारलाई झकझक्याउने हो। खोज्ने भनेको सरकारले हो, सरकारको तालुकालाई निकाले हो, त्यहाँ हाम्रो एम्बेसीको मान्छेले हो। र यो चाहिँ के हो भने जुन पात्रहरूले आफूलाई चाहिँ हामीलाई पठाउनु पऱ्यो, हामीले ल्याउँछौँ, हामीले उहाँहरूको यो लन्डन घुम्ने लालसा र लालच मात्रै हो। यसमा चाहिँ सरकारले यस्ता व्यक्तिहरूलाई पठाउनु हुँदैन। त्यसमा कोही मलाई पनि पठाउने होइन, कोही अरूलाई पनि पठाउने होइन। सरकारको त्यत्रो कर्मचारी तन्त्र छ, हामीले त्यत्रो लोकसेवा पास गरेर त्यत्रो कर्मचारी खटाएका छौँ, हाम्रो करबाट उनीहरूलाई पालेका छौँ, अनि उनीहरूको काम पनि हामीले गरिदिने हो भने त्यो कर्मचारी तन्त्रको काम के। अर्को कुरा के हो भने स्टेटले यस्ता खोजी नीतिका कुराहरूमा आफ्नो संयन्त्र परिचालन गर्नुपर्छ र प्रयोग गर्नुपर्छ। त्यसले के हुन्छ भने हाम्रो संस्थागत क्षमता पनि अभिवृद्धि हुन्छ होइन। आज एउटा पात्रलाई पठायो लन्डन, उसले लिएर आउँछ, भोलि ओहो मैले ल्याएको मेरो प्रयास मेरो नाम खै यहाँ भनेर उसले त्यसरी आफूले व्यक्तिगत जस लिने त्यस्ता उदाहरणहरू छन्। त्यस्ता थुप्रै उदाहरण छन्। जस्तो 55 सालमा एकजना पात्रलाई यो तत्कालीन प्रधान सेनापति यो धरमपाल बरसिंह थापाले लन्डन पठाउनु भयो नक्सा खोज्न होइन। उहाँले बेलायतबाट नक्सा केही ल्याउनु भयो र अहिले उहाँ बजारमा फुक्दै हिँड्नु भएको छ, मैले बेलायतबाट 55 सालमा नक्सा लिएर आएँ, मेरो नक्सामा फलाने नामै हालेन। त्यो प्रवृत्ति हामी कहाँ छ। त्यसो भएर कसैले यहाँ मलाई 4 लाख रुपियाँ चाहियो, म लन्डन गएर लिएर आउँछु, टिकट चाहियो भनिरहेका छन्। त्यो पनि गलत कुरा। किन हाम्रो त्यहीँ के अरे एम्बेसी छ, किन स्टेटको पैसा दोहन गर्ने खोजीको नाममा? कसैलाई लन्डन घुम्न मन लाग्यो, लन्डनको नोस्टाल्जिया भयो, याद आयो अरे पुरानो दिनको भन्दैमा, अनि एउटा बाहना बनाएर त्यहाँ लन्डन घुम्ने मेलो मिलाउने, त्यो होइन नि। हामीले स्टेटलाई बलियो बनाउने हो, स्टेटको संयन्त्रलाई बलियो बनाउने हो, ताकि भोलिका दिनमा पनि स्टेट पनि त त्यतातिर लाग्नु पर्थ्यो नि। स्टेटले पनि खोज्दैछ कि मैसँगको अन्तर्वार्तामा हामीले स्टेटलाई यो किसिमको प्रेसर क्रिएट गर्नु पऱ्यो नि। हाम्रा पात्रहरूले त के गरिरहेछन्, आफूलाई अगाडि पेश गरिरहेछन् नि। उनले स्टेटले खोज्नुपर्छ, स्टेटले यसमा लाग्नुपर्छ होइन, स्टेटको मेकानिजम समेत यसमा प्रयोग गर्नुपर्छ भनेर भनेका छन्। छैन होइन। उहाँहरूले के भनिराख्नु भएको छ, म यति वर्ष स्टडी गरेको त्यहाँ मैले देखाएको छु। अब त्यो हामी पढे लेखेका मान्छे कसैलाई थाहा हुँदैन। यो तपाईँको गार्डनरकै मैले देखाएन, हामीसँगै पनि त छन् थुप्रै गार्डनरकै किताब छ होइन। त्योभन्दा तपाईँको के भन्छ हडसनकै किताब छ, कक्सकै किताब छ, ह्यामिल्टन ककब्याकदेखि सबै अहिलेको पुस्ताले तपाईँ हामी पढ्ने पुस्ताले हामीले नपढ्या हुन् र यी सबैका किताब त हामीले एकसर त सबैले हेरेका छौँ नि। त्यसो भए मलाई भनिदिनुहोस् त, अब परराष्ट्र मन्त्रालयमा हुनुपर्छ भन्ने तपाईँको आशंका भयो, सिंहदरबारमा होला भन्ने तपाईँको आशंका भयो। त्यो पोका पन्तुरा कयौँ समयदेखि नखोलिएका पोका पन्तुरा छन्। अभिलेखालयले पनि खोल्न पाएको छैन, खोल्न हामीलाई अनुमति छैन भनेर त्यहाँको चाहिने निमित्त प्रमुखले भन्नुभयो। पक्कै त्यही हुनुपर्छ भने यो खोल्नलाई केले अड्काएको छ, यस्ता कुराहरू धुलाइ गर्नलाई केले अड्काएको छ, ऐन नियम बाधक भएको छ कि खास समस्या कहाँ छ?
यसमा अनियम त बाधक छ जस्तो लाग्दैन, किनभने त्यो अधिकार चाहिँ जस्तो अभिलेखालयलाई बुझाइसकेपछि त अभिलेखालयलाई त हुने भयो र त्यसमा कुनै पोकाहरू खुलाएकै होइन भन्ने होइन। यसअघि पनि हामीले कतिपय अनुसन्धानकर्ताहरूले चाहिँ पोका नम्बर यतिबाट भनेर उद्धृत गरेका जस्तो प्रमोद शमशेर राणा, तपाईँको पुरुषोत्तम शमशेर राणादेखि लिएर पुराना हाम्रो पन्त दाजुभाइहरूका पुराना जस्तो दिनेश राज पन्त, यसमा धेरै खटेर उहाँले सबै कुराहरू बाहिर ल्याउनु भएको होइन। अब त्यो खोल्ने सुविधा पहिले पनि थियो, अहिले पनि छ र कतिपय कुराहरू अझै नखुलेका हुन् भने पनि त्यो चाहिँ अभिलेखालयले खोल्नुपर्छ। अर्को कुरा के हो भने जस्तो कतिपय हाम्रो देशको एउटा विडम्बना र एउटा म चाहिँ दुर्भाग्य के हो भन्छु भने हाम्रो डकुमेन्टेसन चाहिँ अलिक कमजोर र फितलो पनि छ, कतिपय कुराहरूमा हामी चुकेका पनि छौँ। र म त के भन्छु भने नेपाल मात्रै एउटा त्यस्तो देश हो जहाँ कानुनै बनाएर पुराना अभिलेखहरू ध्वस्त पारिन्छ होइन, पुराना अभिलेखहरू सडाइन्छ, धुलाइन्छ होइन। जस्तो नेपालमा एउटा ऐनै छ सरकारी कागजात धुलाउने नियम 2027 भनेर होइन। यो नियम प्रयोग गरेर कतिपय ऐतिहासिक महत्त्वका कागजातहरू पनि धुलो पिठो पारिएको छ। भले यो ऐन त 27 मा आयो, तर जुद्ध शमशेरकै पालाभन्दा त्योभन्दा अगाडिदेखि नै हामी कहाँ त्यस्तो पुराना कागजातहरू धुलाउने परिपाटी त्यहाँदेखि हुँदै आएको छ। अब जस्तो कतिपय मैले लेखहरूमा पनि पढेको थिएँ, जुद्ध शमशेरले धुलाउन लागेका त्यो बोरा कागजबाट केही सामग्रीहरू थुतेर नयनराज पन्त उनका पुर्खाहरूले संरक्षित गर्दाखेरि चाहिँ केही कुमाउ गढवाल काँगडातिरका ऐतिहासिक दस्तावेजहरू फेला परेका थिए होइन। कतिपय त्यस्ता पत्रचारका आधारमा अघि हामीले जुन वार हिस्ट्रीको कुरा गऱ्यौँ, ब्रिटिसहरूले वार हिस्ट्री भन्ने एउटा 1100 पेजको किताब लेखे, हामीले चाहिँ बोरामा हालेर त्यसलाई हनुमान ढोकाबाट धुलाउने भनेर हामीले त्यसरी लिएर गएको अवस्था थियो होइन। त्यो भएर मैले के भन्न खोजेँ भने हामी कहाँ एउटा गलत ऐन छ, त्यो ऐन पनि खारेज हुनुपर्छ। त्यो ऐनले चाहिँ हाम्रा राष्ट्रिय महत्त्वका कतिपय महत्त्वपूर्ण दस्तावेजहरू पनि धुलाउने सुविधा दिएको छ र यसले गर्दाखेरि चाहिँ कतिपय हाम्रा महत्त्वपूर्ण जानकारीहरू सदाका लागि लोप भएर गएको अवस्था छ। र यति हुँदाहुँदै पनि यो ऐनले पनि के भन्छ भने जस्तो लालमोहर लागेका द्विपक्षीय सन्धि सम्झौता होइन लगायतका महत्त्वपूर्ण कागजपत्रहरू चाहिँ धुलाउन पाइने छैन भनेर यसमा व्यवस्था भएको छ। त्यो भएर यसले पनि के कुरा पुष्टि गर्छ भने त्यो सुगौली सन्धि त द्विपक्षीय सन्धि हो, त्यसमा लालमोहर पनि छ, अब त्यो त धुलाउने भन्ने त प्रश्नै उठ्दैन होइन। त्यो काहीँ न काहीँ छ। त्यसो भने अभिलेखालयमा गए, अभिलेखालयको एउटा ऐन रहेछ, त्यो ऐनले 25 वर्षभन्दा पुराना वा 25 वर्षसम्मका डकुमेन्टहरूलाई सुरक्षित गरेर राख्नुपर्ने भन्ने रहेछ। उहाँ के भन्नुहुन्छ भने 24 सालपछि मात्रै अभिलेखालय चाहिँ अस्तित्वमा आएको, त्योभन्दा अगाडि कहाँ के थियो हामीलाई थाहा छैन, त्योभन्दा पछाडिका कागजात छन्, यो त धेरै अगाडिको कुरा भयो, त्यसकारण हामी कहाँ छैन भन्नुभयो। त्यो त गैर जिम्मेवारपूर्ण अभिव्यक्ति उहाँहरूको। किन हो भने अब त्यो संस्था पछि जन्म्यो भन्दैमा त्यसलाई दिएको जिम्मेवारी अन्तर्गत पुराना दस्तावेज छैनन् भन्ने होइन नि। मैले त्यहाँ गोर्खापत्रको सुरुदेखिको अङ्क हेरेको छु। अब के अभिलेखालयले हामी त 24 सालमा सुरु भएको हो, हामी कहाँ त 24 साल पछिका गोर्खापत्र मात्रै छन् भन्न मिल्यो? त्यहाँ त तपाईँको 1958 देखिको गोर्खापत्रको सङ्ग्रह छ। मैले त्यहाँ तपाईँको लिच्छवीकालीन दस्तावेजहरू हेरेको छु होइन, मैले त्यहाँ तपाईँको मल्लकालीन दस्तावेजहरू हेरेको छु, तपाईँको जयस्थिति मल्लको मानव न्याय धर्मशास्त्र मैले त्यहाँ हेरेर आएको छु होइन। त्यस्ता थुप्रै तान्त्रिक विधाका दर्जनौँ माइक्रोफिल्महरू त्यहाँ तयार गरेर राखेको छ र त्यो ढुसी लागेर अस्ति हामी पोहोर साल जाँदाखेरि म 3 महिना त्यहाँ बसेर काम गरेँ होइन। त्यो पुरै ढुसी लागेर नखुल्ने अवस्थामा छन् होइन। अब त्यहाँ तपाईँ जाँदाखेरि त्यहाँका कर्मचारीको फेरि असहयोगी व्यवहारले गर्दाखेरि सबै अलिकति हेर्न असहज पनि छ त्यहाँ। तर हामी एकदम सुरक्षित तरिकाले राखेका छौँ भन्नुहुन्छ उहाँहरू। सुरक्षित त राखेको छ, तर त्यहाँ त्यो एक्सेस कम छ, पब्लिकको एक्सेस समेत मेन्टेन गरेर हामीले सबै कुरा छ, तर पब्लिकको एक्सेस कम छ। उहाँहरूले जुन अभिव्यक्ति दिनुभयो नि हामी 24 सालपछि मात्रै हामी कहाँ छ, त्यो गलत कुरा हो। त्यसो भए त जयस्थिति मल्लको मानव धर्मशास्त्र उहाँहरूकोमा किन भेटियो त होइन? तपाईँको लिच्छवीकालीन दस्तावेजहरू छन्। तर उहाँले एउटा कुरा के भन्नुभयो भने हामी आफै गएर खोजेर ल्याउने भन्दा पनि जहाँ जहाँ सरकारी कार्यालयहरू अथवा यस्ता कुरा भेटिन्छन् उहाँहरूले हामीले ल्याएर दिएर संरक्षण गर्नुहोस् भन्ने हो, हामी आफै आकर्षण हुन मिल्दैन भन्नुभयो, आकर्षित हुन मिल्दैन ऐन नियमले भन्नुहुन्छ हो। अब दफा 6 मा संरक्षण गर्ने भन्ने छ, तर हामी आफै गएर खोजेर ल्याउने होइन, अरूले ल्याएर दिएको कुरा चाहिँ हामीले राख्ने हो भन्नुभयो होइन। त्यो अब त्यो एक किसिमको त्यो ऐनले दिएको अधिकार अनुसार अब हाम्रो दायित्व त यो ऐनले तोकेको मात्रै हो भन्ने त होला, तर राज्यको एउटा निकाय जसको दायित्व के पनि हो भने
भएका दस्तावेजहरू सुरक्षित गर्नु र आफूसँग नभएका दस्तावेजहरूको खोजी नीति गर्नु त्यो पनि त उसको दायित्व हो नि होइन। त्यहाँ किनभने राज्यले ठुलो लगानी गरेर ठुलो सङ्ख्यामा त्यहाँ कर्मचारीहरू त्यहाँ राखेको छ नि होइन। उहाँहरूको काम चाहिँ दिनभरि के फेसबुक मोबाइल चलाउँदै होइन, त्यहाँ घाम ताप्दै बदाम खाएर 11 बजे आउने, त्यहाँ 3-4 बजे जाने सिस्टम छ त्यहाँ। म त्यहाँ 3 महिना बस्दाखेरि मैले देखेको, तर सबै कर्मचारी होइन अधिकांशको होइन। त्यहाँ दक्ष मान्छेहरू छैनन्, करारमा मान्छेहरू राखेका छन् होइन। जनशक्ति पुगेन हामीलाई, त्यहाँ चाहिँ त्यो पढ्न सक्ने मान्छेहरू छैन, बजेट सक्ने मान्छेहरू छैन, बजेट भएन, हामीलाई जनशक्ति भएन, हामीले धेरै काम गर्न खोजेको थियो सकेनौँ भनेर गुनासो छ। त्यो त आफूलाई पन्छिने मेल हो। त्यहाँ एउटा अभिलेख भन्ने पुस्तक एउटा सामान्य पेपर बाहेक उहाँहरूले केही पनि निकाल्न सक्नु भएको छैन। खोज नीति अनुसन्धान भन्ने कुरा त्यहाँ जेरो छ। त्यो चाहिँ उहाँहरूले अब हुन्छ नि आफूमाथि केही प्रश्न उठ्यो भने त्यसलाई स्पष्टीकरण दिने मेलो मात्रै हो। अब परराष्ट्र मन्त्रालयमा हुनुपर्ने त्यहाँ आउनुपर्ने, अन्त कहाँ छ यो हुन सक्ने सम्भावना? अब कि प्रधानमन्त्रीको कार्यालय, कि दरबार, परराष्ट्र मन्त्रालय, अभिलेखालय 4 ठाउँमा हुनु पर्यो। तर आर्मीको सङ्ग्रहालयमा छ कि भन्ने प्रश्न पनि उठाउनु भयो एकजनाले। अब सङ्ग्रहालयमा होइन, अब यस्तो भयो, अब यो दस्तावेज सरकारी निकायहरू जहाँ छन् नि, अब यसमा परराष्ट्र मन्त्रालय पनि हुन सक्ला। अब कहिलेकाहीँ त्यो कार्यभार बाँडफाँड हेरफेर हुँदाखेरि हुन्छ नि, काहीँको दस्तावेज काहीँ पुग्या हुन सक्ला, अन्तर सरकारी के अरे निकायमा होइन, सेनातिर पनि पुग्या हुन सक्ला। अब अहिलेको अभिलेखालय भने त तपाईँको परराष्ट्र मन्त्रालय अन्तर्गत त होइन नि, पर्यटन मन्त्रालय अन्तर्गत हो होइन। अब पर्यटन मन्त्रालय अन्तर्गत को त्यहाँ कसरी हुन्छ भन्ने प्रश्न पनि भएन, किनभने त्यो जिम्मेवारी त हाम्रो त्यसरी दिएको छ। अब सेनासँग पनि हुन सक्ला, दरबारको पुरानो बक्समा पनि हुन सक्ला। परराष्ट्र योगी नरहरिनाथले चाहिँ कहाँबाट ल्याउनु भएछ? यो खोज्नुभयो तपाईँले, अनुसन्धान गर्नुभयो, उहाँले ल्याएको सक्कली त्यो सन्धि पत्र हामीले हेऱ्यौँ, उहाँले चाहिँ कहाँबाट पाउनु होला? त्यतातिर लागेपछि भेटिन्थ्यो। योगीजीले ल्याएको त सरकारबाट नै हो, किनभने योगीजी त बेलायत जानुभएको त होइन, बेलायतबाट ल्याएको त होइन होइन। भारतले त उहाँलाई दिने कुरा भएन, किनभने उहाँले त त्यत्रो वृहत नेपालको मुद्दा उठाइराख्नु भएको थियो होइन। त्यो भएर उहाँलाई दिएको चाहिँ मलाई लाग्छ तत्कालीन राजा महेन्द्रसँग उहाँको निकट सम्बन्ध थियो होइन। उहाँले त्यो किताब पनि 22 सालमा दाङमा महेन्द्रकै हातबाट विमोचन गराउनु भएको थियो र सबै डकुमेन्टेसन उहाँले गरेर एउटा मुलुकलाई ठुलो गुण पनि लाउनु भयो योगीजीले। र उहाँले चाहिँ यो दस्तावेज चाहिँ नेपालभित्रैबाट पाउनुभएको भनेपछि राज दरबारको बाकसमा हुन सक्ने सम्भावना भयो एकदम। त्यो कसले खोज्ने त? अब त्यो कति कोट्याउनु, त्यो त सरकारले खोज्नु पर्यो, सरकारी निकायले। भनेपछि अब परराष्ट्र मन्त्री नारायण खड्काको ध्यान आकर्षण त्यतातिर जानु पर्यो, खोज्नु पर्यो, देखाउनु पर्यो जनतालाई। परराष्ट्र मन्त्री मात्रै होइन, परराष्ट्र मन्त्री तहबाट भएन भने प्रधानमन्त्री तहबाट पनि यो कुराहरू खोजी नीति। अनि बाहिर हामी जसरी बोलिरहेछौँ नि गैर जिम्मेवार ढङ्गले, उहाँहरूको पनि ध्यान त्यता गएर त्यता प्रेसर क्रिएट गर्ने पो हो कि बेलायत ल्याउन जान्छु, यता ल्याउन जान्छु भन्ने? मैले त्यो त भनिसकेँ। त्यसमा त हामी कोही व्यक्ति विशेष बेलायत जाने होइन, त्यसमा राज्य संयन्त्र हामीले परिचालन गर्नु पर्यो, त्यसमा राज्यका मान्छेहरू खटाइनु पर्यो र त्यसमा राज्यलाई हामीले लगाउनु पर्यो र राज्यलाई हामीले बलियो बनाउनु पर्यो। अब सन् 1950 को नेपाल भारत मैत्री सन्धिमा जाउनु, त्यो के हो? त्यो कस्तो खालको सन्धि हो? असमान सन्धि भनेर निकै प्रचार प्रसार गरियो, त्यो चाहिँ के हो? हजुर, त्यो चाहिँ भारत स्वतन्त्र भइसकेपछि उसले लगत्तै 1949मा चाहिँ भुटानसँग र सिक्किमसँग सम्झौता गरेका थियो। 1949मा भुटानसँग, त्यसपछि 50मा मलाई लाग्छ नेपाल। अब त्यो सन्धि पनि उसले बेलायतसँग भएका सन्धि सम्झौताहरूलाई विस्थापित हुने गरिकन र हाम्रो सार्वभौमिकता, हाम्रो सुरक्षा र परराष्ट्र नीतिलाई, हाम्रो भन्न परराष्ट्र मामिलालाई हस्तक्षेप हुने गरिकन उसले बलजफ्ती नै लादेको सन्धि हो त्यो। किनभने हामी त्यो बेला एकदमै ट्रान्जिसन फेजमा गुज्रिरहेको अवस्था थियो, राणाहरू विरुद्ध आन्दोलन उठिरहेको थियो, राणा शासन चाहिँ धर्म रहेको अवस्थामा चाहिँ उसले तत्कालीन प्रधानमन्त्री मोहन शमशेरलाई चाहिँ प्रभावमा पारेर त्यो सम्झौतामा हस्ताक्षर गरेको अवस्था छ र त्यो सम्झौताले नेपाललाई चाहिँ होचो बनाएको छ, हाम्रो कदलाई होचो बनाएको छ। कतिपय त्यो सन्धिका पक्षधरहरू पनि छन् यहाँ, तर म चाहिँ त्यो सन्धिको पक्षधर होइन। त्यो असमान सन्धि हो। त्यो भलै त्यो सन्धिमा सन् 1923 को बेलायतसँग भएको सन्धिको दफा 1 मा नेपाललाई सार्वभौम राष्ट्रको मान्यता दिएको अवस्था थियो र त्यसलाई पुट दिने किसिमको व्यवस्था 50 को सन्धिमा भएको छ। र यति हुँदाहुँदै पनि त्यो सन्धिमा हाम्रो जस्तो भारतबाट हतियार खरिद गर्नुपर्ने लगायतका कुराहरूले चाहिँ हामीमाथि उसको हस्तक्षेप चाहिँ त्यसले आमन्त्रण गरेको छ। तर यो सन्धिलाई तपाईँले खारेज गर्नुभयो भने त सुगौली सन्धिलाई मान्यता हुन्छ भन्ने कुरा छ नि त। फेरि सुगौली सन्धिलाई मान्यता किन दिने? किनभने हामी ग्रेटर नेपालको कुरा गर्दैछौँ। यो सन्धि चाहिँ
पुनरावलोकन चाहिँ हुनुपर्छ, तर खारेज गर्दाखेरि त सुगौली सन्धिलाई मान्यता दिन्छ भनेर भन्छ। अब त्यसमा हामी कुनै दिन अर्को छुट्टै बहस गर्न सकौँला। त्यसको दफा 8 को विषयलाई लिएर कति विभिन्न व्यक्तिहरूको विभिन्न किसिमको यसमा व्याख्या छ। कतिपयले के भनिराख्नु भएको छ भने दफा 8 अनुसार त्यसअघि ब्रिटिस इन्डियासँग अर्थात् इस्ट इन्डिया कम्पनीसँग भएका सबै सन्धि सम्झौताहरू खारेज हुने हुँदा यो स्वतः यो टिस्टा काँगडाको भूमि नेपालतिर आउँछ भन्ने एक थरीको विश्लेषण छ भने अर्को थरीको के छ भने त्यो प्रकृतिका सन्धि मात्रै विस्थापित हुने भन्ने व्याख्या सन् 50 को सन्धिले गरेको छ। यसमा सीमाको कुरा आउँदैन भनेर अर्को थरीले व्याख्या गरेको छुट्टै बहस गर्न कुनै दिन। तर यसको अर्थ यो होइन कि यो सन्धि चाहिँ नेपालको हितमा छ भन्ने चाहिँ होइन। यो 50 सन्धि चाहिँ नेपालको हित प्रतिकूल छ र अझै यो सन्धिको विषयमा चाहिँ फेरि फरक कोणबाट पनि व्याख्या छ। जस्तो के पनि व्याख्या छ भने नेपालले राष्ट्रसङ्घको सदस्यताका लागि मोहन शमशेरकै पाला आवेदन दिएको थियो र रसियाको भिटोले गर्दाखेरि हामीले चाहिँ समयमै सदस्यता पाउन सकेनौँ, रोक्यो होइन। र त्यो सदस्यता प्राप्तिका लागि पनि मोहन शमशेरले यो नेपालको अहितको यो नेपाल भारत शान्ति तथा मैत्री सन्धिमा हस्ताक्षर गरेका थिए भन्ने कुरा त्यसमा छ। र मैले त्यसको सन्धि हुँदा अघिको त्यो नेगोसिएसनका कुराहरू कसरी विजय शमशेरलाई उनले पठाए, कसरी भीमबहादुर पाण्डेहरूले त्यहाँ कुरा गरे होइन। त्यो सन्धि भइसकेपछि नेपालले त्यसमा के प्रतिक्रिया जनायो र राजा त्रिभुवनले कसरी त्यसलाई सदर गरे, सबै कुराहरू मैले गोर्खापत्रमा हेरेको छु होइन। त्यो विषयमा कुनै दिन फेरि छुट्टै छलफल गर्न सकेला। तर त्यो सन्धि पनि नेपालको हित प्रतिकूल। अब यो पनि छैन भन्ने कुरा आयो। यही सन्धि चाहिँ बेलायतमा देखेको भनेर चाहिँ बुद्धिनारायण श्रेष्ठले भन्नुभएको छ। लिन जान्छु भने उहाँले चुनौती दिएको एकजना विद्वान यो पनि नेपालमा छैन। यो नेपालमा छ, यो छैन भन्नु पनि यो दुःखद कुरा हो। यो राज्यसँग यो केही पनि छैन, यो राज्य यो निकममा हो भनेर हाम्रो मुलुकको चाहिँ प्रतिष्ठामाथि चाहिँ यो आँचाउने कुरा जसले गरिराख्नु भएको छ त्यो पनि घातक कुरा। यस्तो कुरा गरिनुहुन्न विद्वत वर्गबाट। अब कहीँबाट केही छुटपुट कपी त्यहाँ कसैले पुर्यायो होला, तर एक प्रति त हाम्रो परराष्ट्र मन्त्रालयमा त्यो त सुगौली सन्धिको बेलाको नेपालको कुरा होइन नि। 1950 भने त हालसालैको कुरा हो होइन। र भारतसँग हुनुपर्छ, नेपालसँग हुनुपर्छ। भारतले पनि सार्वजनिक गर्दैन, नेपालले पनि सार्वजनिक गर्दैन। अब गर्दैन भने हामीले त्यो 2013 सालमा टङ्कप्रसाद आचार्य प्रधानमन्त्री हुँदाखेरि मलाई लाग्छ 1955 मा हामीले राष्ट्रसङ्घको सदस्यता लिँदाखेरि त यी सबै सन्धि सम्झौताहरू त त्यहाँ पेश गरेको त्यही छुट्यो भन्छन् क्या सुगौली सन्धिको प्रतिलिपि होइन सक्कल होइन। तपाईँले अहिले पनि म तपाईँलाई इमेलमा पठाइदिन सक्छु। त्यो बेला राष्ट्रसङ्घमा पेश भएका दस्तावेजहरूको कम्पाइलै गरेर त्यहाँ उनीहरूले आफ्नो वेबसाइटमा राखेका छन्। भनेपछि त्यहाँ पनि छुट्या होइन, छैन। त्यहाँ टाइप हानेर बकाइदा त्यहाँ चाहिँ कम्पाइल गरेर राखिएको छ। त्यसो भए के मनसायले के कुत्सियतका साथ यी कुराहरू लुकाइएको छ त? अब यसमा त तपाईँले अब कुनै षड्यन्त्रको सिद्धान्तकारलाई चाहिँ यसमा चाहिँ आमन्त्रण गरेर त्यो विषयको चिरफार गर्नु पर्ला। तर मलाई चाहिँ सोझो अर्थले भन्नुपर्दाखेरि के लाग्छ भने अब यसमा हाम्रो आफ्नो खोजी नीति नगर्ने, अध्ययन अनुसन्धान नगर्ने होइन, आफूले तथ्य जाँच नगर्ने र अरूले भनेको कुराहरूमा भर पर्ने त्यो प्रवृत्तिले गर्दाखेरि चाहिँ हामी वास्तविकतातिर नगएर भन्नु हल्लाका पछि कुदिरहेको। कसरी भेटिन्छ त यो? अब यसमा सरकार जुट्नु पर्यो, सरकारले आफ्नो संयन्त्र परिचालन गर्नु पर्यो, नेपालभित्रका सबै सरकारी संयन्त्र र हाम्रो निकायहरूमा खोजी नीति गर्नु पर्यो। भएन भने अब भारतसँग र बेलायतसँग हामीले उच्च स्तरीय G2G उच्च तहमा वार्ता गरेर अर्थात् पत्रचार गरेर त्यो कुराहरू ल्याउनु पर्यो। दिन्छन् उनीहरूले? त्यो त द्विपक्षीय सम्झौता हो, दिन्नन् भन्ने नै भएन। तर द्विपक्षीय सम्झौता भएपछि तपाईँ र मेरो बिचमा कुनै कुराको द्विपक्षीय सम्झौता हुन्छ भने त्यो सन्धि त तपाईँसँग पनि हुन्छ, मसँग पनि हुन्छ। मैले त तपाईँले देखाउँदाखेरि मैले किन देखाउन नसक्ने? त्यही त होइन। जस्तो कतिपय अवस्थामा दुईतर्फी कागजमा एकतर्फी हराउँदाखेरि अर्कोतर्फीले त मान्यता पाउँछ नि। तर यो हराएको अवस्था चाहिँ होइन। इनकेस हामीले अब भेट्न टाइम लाग्यो नभेटिराखेको अवस्था हो भने होइन। अब हामीले बेलायतबाट पनि ल्याउन सक्ने अवस्था भयो, अर्थात् भारततिरबाट। तर कुनै व्यक्तिले परिचालन गरेर होइन, राज्यको इन्स्टिट्युसन नै लाग्छ। व्यक्तिको त्यहाँ कुनै मान्यता र गणना हुन्छ? स्टेटको व्यवहार छ, तपाईँ व्यक्तिलाई पठाएर हुन्छ? व्यक्ति त त्यहाँ गौण कुरा हो। तर यो विषयमा सर्वोच्चमा मुद्दा पनि भयो, योगी नरहरिनाथले मुद्दा पनि हाल्नुभयो। सर्वोच्चले 2076 साल पुस 14 गते एउटा स्टे अर्डर जारी गर्यो कि सुगौली सन्धिको सक्कल पत्र 56 सालमा सुगौली सन्धिको सक्कल पत्र चाहिने यो पेशी चढेको दिन चाहिँ
त्यहाँ ल्याउनु र पेशी त्यो सकेपछि फेरि फिर्ता लैजानु भन्यो। राज्यले अहिलेसम्म बुझाएको छैन। यो के हुन्छ त? होइन, स्टेटले त जहिले पनि सूचना लुकाउने प्रवृत्ति हुन्छ स्टेटको, हेर्नुहोस् होइन। जस्तो मैले पनि कतिपय जस्तो अप्पर कर्णालीको त्यो पिडिए चाहिँ मैले राष्ट्रिय सूचना आयोगमा मुद्दा हालेर मात्रै सार्वजनिक गरे हो। पञ्चेश्वर परियोजनाको विधान चाहिँ मैले राष्ट्रिय सूचना आयोगमा मुद्दा जितेर पनि अहिले पनि सार्वजनिक गरेका छैन होइन। स्टेटको चरित्र त्यो हुन्छ। त्यतिमा मात्रै होइन, तपाईँको 2052-53 सालमा महाकाली सन्धि जब संसदबाट पारित भयो, त्यो सन्धिका विरुद्ध सर्वोच्चमा मुद्दा परेको थियो। त्यो मुद्दा परिसकेपछि पनि त्यो चन्द्र शमशेरको पाला 1920 को पत्राचार सन्धिले जुन हाम्रो शारदा ब्यारेजमा परेको 4000 एकड जमिनको हामीले सट्टा भर्न पाउने कुरा थियो, त्यो कहाँ पाइयो भनेर त्यो बेलाको विपक्षी परराष्ट्र मन्त्रालय र जलस्रोत मन्त्रालयलाई सर्वोच्चले पत्र काटेको थियो र त्यो सम्पूर्ण विवरणसहित पेश गर्नु भने त त्यहाँ पनि पेश गरेन होइन। अब त्यस्तै 56 सालमा पनि ती योगीजीले मुद्दा हाल्दाखेरि त्यो इग्नोर गरे, उनीहरूले पेश गरेन। अब यो त राज्य लाएर खोज्नु पर्यो भन्ने तपाईँको निष्कर्ष भयो। अब म एउटा अन्तिम विषय उठाउँदैछु, सुस्ता पनि अर्को विवादित छ। 2065 सालमा उपेन्द्र यादव परराष्ट्र मन्त्री हुँदा उहाँले सुस्ताको नक्सै छैन हामीसँग भनेर बोलिदिनु भयो। विज्ञ विद्वानहरूले पनि छँदै छैन, मसँग छ, म चाहिँ दिन सक्छु भनेर कोहीले भनिरहनु भएको छ। के हो खास सुस्ताको नक्सा? नेपालसँग छैन ओरिजिनल नक्सा? नेपालसँग ओरिजिनल नक्सा छ र सुस्तामा भारतले सीमा मिचिएको कुरा चाहिँ उसले चाहिँ जस्तो खास गरी हाम्रो 1816 सुगौली सन्धि भइसकेपछि हाम्रो डिमार्केसन भएको तराईमा र त्यसलाई थप मजबुत पार्ने काम चाहिँ 1845 मा चाहिँ माथवर सिंह थापा प्राइम मिनिस्टर हुँदाखेरि अर्को सम्झौता भएको थियो ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग र त्यो सम्झौताले चाहिँ हामी दुई देशबीच चाहिँ फिक्स बााउन्ड्री प्रिन्सिपल, जहाँबाट नदी होस् जे के अरे सीमाङ्कन भएको बेला जहाँबाट नदी बग्छ त्यो त्यही ठाउँमा नेपालको सीमा हुनुपर्ने होइन। पछि नदीले बाटो परिवर्तन गर्दाखेरि चाहिँ सीमा फेर्न नपाइने त्यो सम्झौता भएको थियो। तर पछि यो सुस्ताको केसमा चाहिँ अब 1816 को सुगौली सन्धिले डिमार्केसन गरेको, सीमाङ्कन गरेको ठाउँबाट नदी नारायणी पश्चिमतिर बग्न थाल्यो। त्यसपछि त्यो नदीले छोडेको भाग चाहिँ भारतले ओगटेको अवस्था हो। र त्यो बेलाको नक्सा हेर्नुहुन्छ भने यो कर्णेल सिद्धिमान सिंह राजभण्डारी, मसँग उहाँको 50-60 थान नक्सा छ, जसको नामै लिन चाहन्नन्, लिँदैनन् त खै। जो देशभक्त थिए, जसले नेपालको तराईमा सम्पूर्ण सीमाङ्कन र जङ्गी प्लेयर खडा गर्ने काम गरेका थिए। र यो तपाईँको दाङ क्षेत्रको चुरिया क्षेत्रमा जुन विवाद निरूपण गर्ने काम पनि सिद्धिमान सिंह राजभण्डारीले गर्नुभएको थियो। उहाँ जस्तो मान्छेले यो सीमाङ्कन गरेर त्यो बेलाको रङ्गीन नक्सा मसँग छ होइन, त्यो बेलाको रङ्गीन नक्साहरू मसँग छन् होइन। अब यो नक्सा छैन, सुस्ताको नक्सा छैन भन्ने कुरा वाहियात हो। यो नक्सा छ, पछिल्लोपल्ट पनि नेपाल सरकारले जाइकाको सहयोगमा नक्सा बनाएको थियो। सरकारसँग पनि छ, किन सार्वजनिक गर्नु? जाइकाको सहयोगमा पनि बनाएको थियो। त्यो नक्सा चाहिँ जसले मसँग छ भन्दै हुनुहुन्थ्यो, उहाँसँगै लिएर हामीले सुस्ताको किताबको फ्रन्ट कभरमै त्यो नक्सा राखेका छौँ होइन। अब सरकारी नक्सा लिने अनि मसँग मात्रै छ मेरो नक्सा, त्यहाँ मेरो नाम हालेन भन्ने चाहिँ त्यो वाहियात कुरा हो। त्यो व्यक्तिगत लालच बाहेक केही पनि होइन। अब यत्रो विवाद छन्, यति कुरा छन्, हामी नेपालीका विषयमा हामी नेपालीहरू नै जसरी 1816 को सुगौली सन्धि हुनुभन्दा अगाडि नेपालमा केही खलनायक पात्रहरूको नेपालको विषयमा जानकारी लिएर उनीहरूलाई प्रयोग गरेर हाम्रो 2/3 जमिन चाहिँ तत्कालीन इस्ट इन्डिया कम्पनीले खायो। त्यसै गरी नेपालका केही खलपात्रहरूलाई प्रयोग गरेर यी नक्सा छैन भन्ने, यी सन्धिपत्र छैन भन्ने तरिकाले डरलाग्दो कुनै खेल हुँदैछ कि भन्ने मलाई चाहिँ लाग्न थाल्यो। के लाग्छ तपाईँले? त्यतैतिर जाँदैछ यो? फेरि त्यस्ता खलपात्रहरूले देशले केही घाटा हुने काम गर्दैछन्? हो, यो स्टेटको पावरलाई, नेगोसिएसन पावरलाई कमजोर बनाउने, यो स्टेटसँग केही पनि दस्तावेज छैन, केही ऐतिहासिक सामग्री छैन भन्ने होइन। जस्तो यो कुरा यो तपाईँको सुगौली सन्धि भने त जस्तो लिम्पियाधुरा लिपुल लेकसँग पनि त जोडिन्छ नि होइन। अब यो कुराहरूलाई कमजोर पार्ने, सुस्ताको कुराहरूलाई कमजोर पार्ने, सुस्ताको नक्सा छैन भन्ने, लिम्पियाधुराको नक्सै थिएन हामीले बनाउन खोजेका थियौँ भन्ने, तिनै मान्छे त्यो नाभी विभागमा डाइरेक्टर भएर बस्ने, अनि के त्यो नक्सा बनाउनु पर्दैन थियो त त्यो बेला होइन। अनि त्यो जब रिटायर भए अनि हामी चाहिँ नक्सा खोज्न थाल्यौँ, सीमाङ के अरे खोज्ने क्रम चाहिँ हाम्रो सुरु भयो होइन। अनि बसी बिहालो गर्न हामीले नक्सा खोज्न थाल्यौँ, सीमा खोज्न थाल्यौँ। बसी बिहालोको विषय हो, यति संवेदनशील विषय भनेपछि यसभित्र केही न केही छ। यी सबै पात्रहरूको यो क्षणिक स्वार्थ, आफूलाई चाहिँ सस्तो लोकप्रियता, यो मान सम्मान, अनि ढ्याक्क यहाँ तकमासम्म लाउने होइन। अनि आफ्नो भोलि एउटा मरेपछि एउटा शालिग बनोस् भन्ने त्यो लालच होइन, यसो देश विदेश गर्न पाइयोस् भन्ने लालच, यी वाहियात गौण कुराहरू हुन्। यसमा मुलुक प्रधान कुरा हो,
मुलुकलाई हामीले बलियो बनाउने हो, स्टेटको मेमोरीलाई स्ट्रङ बनाउने हो भने हामीले राज्य संयन्त्रलाई चाहिँ परिचालन गर्नुपर्छ, स्टेटको मेकानिजमलाई चाहिँ हामीले बलियो बनाउनुपर्छ, ताकि त्यो कुराहरूलाई चाहिँ स्टेटको नयाँ पिँढीले पनि के भन्छ तपाईँको ट्याप गर्दै जाओस्, क्यास गर्दै जाओस् र हाम्रो स्टेटको सम्पूर्ण कुराहरू चाहिँ बलियो हुँदै जाओस्। हामी यतातिर जानुपर्छ। अब यो एकदमै संवेदनशील विषय, सिरियस विषय, एकदमै अध्ययन अनुसन्धान गरेर मात्रै बोल्नुपर्ने विषय। अब मैले यो कति गर्न सकेँ, के गर्न सकेँ, कति सोध्न सकेँ, तपाईँबाट कति लिन सकेँ थाहा भएन। यो विषयमा मैले सोध्न छुटेका र मैले थाहा नपाएका केही कुरा छन्, दर्शकलाई नभनी नहुने कुरा छन् भने तपाईँले यो कार्यक्रम मार्फत भनिदिनु। होइन, अब यसमा मूलभूत कुराहरू त सबै आइ नै सके, तर मेरो भन्न खोजेको कुरा के हो भने एउटा हामी नयाँ पिँढी र नयाँ पुस्ताले चाहिँ अध्ययन अनुसन्धानमा हामी चाहिँ लाग्नुपर्छ, हामी तथ्यमा टेकेर बोल्नुपर्छ, हामी कथ्य इतिहासमा हामीले विश्वास गर्नुहुन्न। र अर्को कुरा स्टेटले गर्ने कुरा स्टेट अग्रसर भएर अगाडि लाग्नुपर्छ, इन्डिभिजुअल कुरा र इन्डिभिजुअल जस लिने कुरा होइन। हामीले स्टेटलाई चाहिँ यसमा खबरदारी गर्ने कुरा हो, स्टेटलाई हामीले दबाब सिर्जना गर्ने कुरा हो, यो स्टेटको दायित्वको कुरा हो र नागरिक स्तरमा गर्ने कुरा के हो त्यो हामीले गर्नुपर्छ। अब यहाँ त कतिपय मान्छेहरूले त के भनिरहेछन् भने एक थरी विज्ञलाई पनि यहाँ काम दिइराख्नुपर्छ भने चाहिँ त्यहाँ आफूले जागिर खोज्ने पनि होइन। अब काम चाहिँ राष्ट्रपक्षमा गरे जस्तो गर्ने, तर आफूलाई यसो केही आय स्रोत पनि आइराखेको हुन्थ्यो, यसो देश विदेश पनि गरिराख्नु पाए हुन्थ्यो भन्ने अर्को छदमभित्री स्वार्थ पनि त्यहाँ चाहिँ त्यसरी प्रदर्शित गरिनुहुन्न र गर्नु हुँदैन भन्ने मलाई लाग्छ। हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण र यो चान्चुने विषय होइन, एकदमै अध्ययन अनुसन्धान गरेर गहिराइमा पुगेर त्यो गहिराइबाट ल्याएको मोतीलाई मात्रै दिन सक्यो र त्योले भ्रम सिर्जना नगर्ने कुराहरू दिन सक्यो भने जनतालाई पनि राहत हुने देखियो। तपाईँले अत्यन्त महत्त्वपूर्ण भनाइहरू, महत्त्वपूर्ण अध्ययन अनुसन्धानका विषयहरू सार्वजनिक गरिदिनु भयो, यसका लागि तपाईँलाई हार्दिक धन्यवाद। हस्, धन्यवाद।